साँझको समयमा उपस्थित हुने सबै भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्दै म आजको क्लास अगाडि बढाउँछु। र हामी अस्ति चाहिँ के टपिक थियो भने संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका भन्ने थियो टपिक्स होइन। त्यसमा हामी 1970 सम्म पुगेका थियौँ। हामी त्यो उता चाहिँ जान्छौँ, त्यो उतादेखि 2020 सम्म। र हामी त्यसपछि यो सकेपछि भाइ बहिनीहरूलाई जानकारी गरौँ। नेपालको ऐतिहासिक युद्ध तथा सम्झौता भन्ने पनि पढ्छौँ। खैर जेसुकै होस्, यो हामी सिलेबस अनुसार चाहिँ हामी सबै तपाईँहरूलाई चाहिँ पढाउँछौँ र जिकेको चाहिँ खास महिनै हो है त। ल अब म 1970 पुगिसकेपछि म तपाईँलाई 1974 तिर लगेँ है त। जानकारी रहोस्, 1974 मा चाहिँ नेपालले तपाईँको युनेस्को कार्यकारी परिषदमा चाहिँ नियुक्त भएको थियो है। सन् 1974 मा नेपाल चाहिँ युनेस्को भनेको संयुक्त राष्ट्रसङ्घको एउटा निकाय हो। त्यसको चाहिँ तपाईँको कार्यकारी परिषदको अध्यक्ष हुने मौका पाएको थियो। यो जानकारी रहोस्। कहिले भन्दा कार्यकारी परिषदमा नियुक्ति है, अध्यक्ष होइन, कार्यकारी परिषदमा नियुक्ति 1974 मा। त्यसो त 1987 मा पनि नेपाल युनेस्को कार्यकारी परिषदमा नियुक्त भएको थियो। जानकारी रहोस् है त। ल अब म तपाईँलाई अब उता लगेँ 74 पछि 81 मा लगेँ है। लेख्दै हुनु होला भाइ बहिनीहरू, लेख्नु होला राम्रो। 1981 है, 1981 अथवा सेप्टेम्बर महिनामा सुन्नुहोस् है, 1981 सेप्टेम्बर महिनामा यो पेरिसमा सम्पन्न भएको, सुन्नुहोस् है, पेरिसमा सम्पन्न भएको अल्पविकसित भनेको असाध्यै पिछडेको देश भनौँ न, असाध्यै गरिब राष्ट्र, सन् 1981 को सेप्टेम्बर महिनामा नेपाल चाहिँ पेरिसमा सम्पन्न, फ्रान्सको राजधानी पेरिसमा सम्पन्न अल्पविकसित देशहरूको सम्मेलनमा एसिया प्रशान्त क्षेत्रको 9वटा देशको चाहिँ प्रवक्ता भई काम गरेका थियो। तपाईँलाई फेरि जानकारी गराउँछु। 1981 को सेप्टेम्बर महिनामा नेपालले के गर्यो भन्दा एसिया प्रशान्त क्षेत्र तर्फबाट चाहिँ अल्पविकसित राष्ट्रहरूको चाहिँ प्रवक्ता बन्ने चाहिँ अवसर पाएको थियो है। ल अब त्यसपछि म तपाईँलाई कति कुरा गरेँ, 81 बाट 83 मा कुरा गरेँ। 1983 मा चाहिँ नेपाल चाहिँ ले के गरेको थियो संयुक्त राष्ट्रसङ्घ भन्दा दक्षिण एसियालाई भनेको सार्क मुलुकलाई भनौँ न परमाणु रहित बनाउने पक्षमा चाहिँ मतदान गरेका थियो है। 1987 मा चाहिँ नेपालले दक्षिण एसियामा चाहिँ के हो यो परमाणु रहित बनाउने पक्षमा चाहिँ नेपालले चाहिँ के गरेको थियो, मतदान गरेको थियो है। जानकारी होस्। यसै गरी सो वर्ष तपाईँको मैले के भने 1987 मा प्रशान्त क्षेत्रलाई, अनि अर्को पनि है 1986 मा 87 मा के गर्थ्यो भने प्रशान्त क्षेत्रलाई शान्ति क्षेत्र बनाउने प्रस्तावमा नेपालले मतदान गरेको थियो। जुन जानकारी होस्। अब त्यसपछि म तपाईँलाई एकैचोटि कहिले लगेँ भन्दा चाहिँ 1988 मा लगेँ है। 1988 मा नेपाली संयुक्त राष्ट्रमा के भूमिका निभाएको थियो भन्दा संयुक्त राष्ट्रसङ्घको, सुन्नुहोस् है, संयुक्त राष्ट्रसङ्घको 6औं निशस्त्रीकरण भनेको हात हतियार रहित भन्न खोजेको के, संयुक्त राष्ट्रसङ्घको 6औं निशस्त्रीकरण अभियान सम्बन्धी, सुन्नुहोस् है, संयुक्त राष्ट्रसङ्घको 6औं निशस्त्रीकरण अभियान सम्बन्धी सम्मेलनको उपाध्यक्ष भई काम गरेको अनुभव बटुलेको। फेरि भन्छु, संयुक्त राष्ट्रसङ्घको 6औं निशस्त्रीकरण अभियान सम्बन्धी सम्मेलनको उपाध्यक्ष भई काम गरेको कहिले भन्दा 1988 मा है। सुन्दै हुनुहुन्छ भाइ बहिनीहरूले? हजुर सर, हजुर सर, चुप लागेर बसिरहनु भएको छ है। अनि त्यसपछि म तपाईँलाई त्यसपछि सर यो के अरे निशस्त्रीकरण अभियानको त्यो चाहिँ कुन सालमा रे सर? 1988 मा अक्टोबर 28 पनि हो है। त्यसपछि सुन्नुहोस् है, त्यसपछि 1988 मा नेपालले अर्को एउटा के भूमिका निभाएको थियो भन्दा 1988 मा चाहिँ 2 वर्षको लागि चाहिँ नेपालले सुरक्षा परिषदको, सुन्नुहोस् है, हामीले भनेको थियो नि संयुक्त राष्ट्रसङ्घको 6वटा अङ्ग मध्येमा सुरक्षा निकाय अङ्ग चाहिँ कार्यकारी अङ्ग हो। 1988 देखि 1989 सम्म 2 वर्ष चाहिँ नेपाल चाहिँ सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र हुने अवसर पाएको थियो। 2 पटक पाएको छ नेपालले। एकचोटि चाहिँ अहिले हामीले भनिसक्यौँ पहिले हिजो अस्ति नै तिहार अगाडि 1969 देखि 70 एकपटक नेपाल सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र हुने अवसर पायो। अनि अर्को पटक चाहिँ भनेको 1988 बाट 1989 सम्म अथवा 88 बाट 89 मा चाहिँ फेरि अर्को पटक नेपाल चाहिँ 2 वर्ष सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र हुने अवसर पायो है। यो जानकारी हो। त्यसपछि 1986 है, लेख्नु 1986 अक्टोबर 9 तारिक, सुन्नुहोस् है,
1996 अक्टोबर 9 तारिक है। त्यो बेलामा चाहिँ नेपालले के एउटा अवसर पायो भन्दा संयुक्त राष्ट्र सङ्घबाट अघि सारेको जुन आणविक प्रसारण सन्धि भन्छ, त्यसलाई सिटिबिटी पनि भन्छ, त्यसमा नेपालले हस्ताक्षर गर्यो। कहिले? 1996 अक्टोबर 9 तारिक चाहिँ संयुक्त राष्ट्र सङ्घबाट अघि सारिएको जुन आणविक जुन प्रस्ताव हो नि, प्रस्ताव सन्धि भनौँ न, सिटिबिटीमा नेपालले हस्ताक्षर गर्यो। कहिले भन्दा 1998 अक्टोबर 9 तारिक है। ल अब चाहिँ फेरि त्यसको एक वर्षपछि सुन्नुहोस् है, 1997 मा अक्टोबर 9 तारिक त्यसको एक वर्षपछि चाहिँ नेपालले के गर्यो भन्दा रसायन हतियार महासन्धि है, रसियन हतियार महासन्धि अथवा CWC पनि भन्छ, त्यसमा हस्ताक्षर गर्यो त्यसको एक वर्षपछि है। अब म तपाईँलाई एकैचोटि जम्पिङ लङ है। त्यसपछि 2017, त्यो बिचमा त्यो 97 बाट 2016 सम्म खासै त्यस्तो महत्त्वपूर्ण भूमिका निभाएन नेपालले। मैले तपाईँलाई एकैचोटि 2017 मा लगेँ। 2017 मा चाहिँ नेपालको भूमिका युएनमा के भयो भनेर भन्नुपर्दा 44 सदस्य है, 44 सदस्य युनेस्को एसिया प्रशान्त ब्युरोको क्षेत्रीय अध्यक्षको लागि है, क्षेत्रीय अध्यक्षको लागि चाहिँ तपाईको बोर्डमा रहने गरी नेपाल अध्यक्षमा चुनिएको भनेपछि 2017 मा चाहिँ संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका के रह्यो भन्दा 44 सदस्य युनेस्को एसिया प्रशान्त क्षेत्रको है, 44 सदस्य मध्ये एसिया प्रशान्त क्षेत्रको ब्युरोको नेपाल चाहिँ अध्यक्षको लागि चाहिँ चुनियो। कहिले भन्दा 2017 सालमा है, यो जानकारी रहोस्। अब यसै गरी तपाईको अब 2017 बाट 2018 मा चाहिँ नेपाल चाहिँ अन्तर्राष्ट्रिय, सुन्नुहोस् है, अन्तर्राष्ट्रिय मानव अधिकार परिषदमा चाहिँ नियुक्त भयो। कहिले भन्दा 2018 जनवरी 1 तारिक, त्यो 2 वर्ष हुन्छ कार्यकाल है। 2018 जनवरी 1 तारिक चाहिँ नेपाल चाहिँ मानव अधिकार परिषदमा चाहिँ नियुक्त भई काम गर्यो है। अनि यसै गरी सुन्नुहोस्, अब यसमा चाहिँ फेरि पुनः चाहिँ 2020 अक्टोबर 13 तारिक नेपालले फेरि पुनः यो मानव अधिकार परिषदको फेरि नेपाल चाहिँ के भयो भन्दा त्यो परिषदमा फेरि चुनियो। र यसमा चाहिँ तपाईको नेपालको तर्फबाट 2018 मा पनि र 2020 मा चाहिँ तपाईको वन्दना राणा चाहिँ मानव अधिकारवादी नै हुनुहुन्छ हैन, अधिकार कर्मी हुनुहुन्छ, उहाँ नै नियुक्त भयो वास्तवमा। भनेपछि नेपाल चाहिँ 2018 जनवरी 1 मा 2 वर्षको लागि मानव अधिकार परिषदमा नियुक्त भयो है। अनि फेरि 2018 के अरे 2020 अनि फेरि अक्टोबर 13 मा फेरि पुनः नेपाल मानव अधिकार परिषदमा फेरि नियुक्त भएको छ। र नेपालको तर्फबाट चाहिँ अहिले मैले भने वन्दना राणा चाहिँ उहाँ चाहिँ नियुक्त हुनुभएको है। अहिलेसम्म नेपालको 14 डिसेम्बर 1955 मा नेपाल युएनको मेम्बर बन्यो। त्यो यताको चाहिँ नेपालले चाहिँ युएनमा के भूमिका निभायो यसकै मैले चाहिँ तपाईहरुलाई जानकारी गराएको है। ल अब म तपाईहरुलाई के गराउँछु भन्दा यो युएन मिसन र सुन्नुस् है, युएन मिसन र नेपाल प्रहरीको बारेमा चाहिँ केही जानकारी गराउँछ है, युएन मिसन र नेपाल प्रहरीको बारेमा। ल सुन्नुस्, युएन मिसनमा नेपाल प्रहरीको सहभागिता पहिलो पटक कहिले भयो भन्दा हामीले अस्ति पनि भनेका थियौं। कहिले भनेका थियौं? 12 मार्च 1992 मा हैन, 12 मार्च 1992 मा, अर्थात् 2048 साल फागुन कति गते, 29 गतेमा चाहिँ नेपाल चाहिँ युएन मिसनमा चाहिँ सहभागिता भयो है, सहभागिता भयो। कुन देश भन्दा हामी युगोस्लाभिया भनेपछि नेपाल प्रहरी सबैभन्दा पहिले युएन मिसनमा कहिले चाहिँ सहभागिता जनाएको थियो भन्दा 1992 मार्च कति 12 तारिक। कुन देश? युगोस्लाभिया है। त्यसमा चाहिँ तपाईको सिभिल पुलिस है, सिभिल पुलिस मोनिटरिङको रूपमा चाहिँ त्यो मिसनमा चाहिँ नेपाल गएको थियो, यो जानकारी होस् है। र तपाईलाई भन्नै पर्दा नेपाल पुलिस अहिलेसम्म खटेको मिसनहरू है, नेपाल पुलिस अहिलेसम्म खटेको मिसनहरूमा कुन देश गएको छ भने सुन्नुहोस्, एउटा हाइटी है, यो हाइटी, त्यसपछि सोमालिया, सुडान है, यो तीनवटा देशसम्म गएको छ। नेपाल प्रहरी चाहिँ अहिलेसम्म यो युएन मिसनमा चाहिँ तीनवटा देशमा गएको छ, हाइटी, सोमालिया र सुडान। र यसै गरी नेपाल प्रहरी सुन्नुहोस् है, मानव अधिकार, नेपाल प्रहरी मानव अधिकार कानुन कार्यान्वयन लगायतको तालिम प्राप्त गर्न मिसनमा चाहिँ 2051 सालबाट चाहिँ गएको छ है। सुन्नुहोस् है, यो नेपाल प्रहरी मानव अधिकार यो कार्यान्वयन के अरे कानुन कार्यान्वयन सम्बन्धी तालिम गर्न चाहिँ नेपाल चाहिँ 2051 सालदेखि निरन्तर रूपमा गएको छ। र सर्वप्रथम चाहिँ 8 जना मात्रै गएको थियो, यो जानकारी होस्। र अर्को यसै सन्दर्भमा
संयुक्त राष्ट्रसङ्घमा नेपाल प्रहरीको उपस्थिति चाहिँ दुई प्रकारले गर्छ, यो जानकारी होस्। संयुक्त राष्ट्रसङ्घमा नेपाल प्रहरीको उपस्थिति चाहिँ दुई प्रकारको हुन्छ। के हुन्छ भन्दा एउटा चाहिँ तपाईँको भन्दा एफपियु भन्छ के, एफपियु भने के हो, फर्मेट पुलिस युनिट, एउटा यो तरिका। अनि अर्को चाहिँ तपाईँको युनाइटेड नेसन पुलिस है, अनपोल पनि भन्छ, यो तरिकाबाट चाहिँ नेपाल प्रहरी चाहिँ युएनको मिसनमा जान्छ है। दुईटा तरिका, एउटा चाहिँ फर्मेट पुलिस युनिट भइगयो एफपियुबाट, अर्को चाहिँ युनाइटेड नेसन फर्मेट पुलिस युनिट अथवा एफपियु तरिकाबाट चाहिँ जान्छ। अनि अर्को चाहिँ युनाइटेड नेसन पुलिस अनपोलबाट जान्छ, यो जानकारी रहोस्। र अर्को एउटा जानकारी गराउनु पर्दा तपाईँलाई, यो युएन फर्मेट पुलिस युनिट छ नि, यो कार्यदेश 2075 भनेको एफपियु कार्यदेश 2075 चाहिँ कहिले स्वीकृत गरेको हो भन्दा 2075 साल असोज 24 गते चाहिँ के हो, स्वीकृत भएको हो। यो जानकारी दिनुहोस् है। यसै गरी तपाईँको यो एफपियुमा है, यो एफपियुमा फर्मेट पुलिस युनिट भन्यो नि हामीले, यो छनौट परीक्षा सहभागी हुनको लागि चाहिँ यो नोकरी अवधि चाहिँ तपाईँको 24 महिना बाँकी रहेको हुनुपर्छ होइन, 24 महिना बाँकी रहेको हुनुपर्छ, यो जानकारी रहोस्। र अर्को कुरा तपाईँलाई भन्नै पर्दा संयुक्त राष्ट्रसङ्घको नेपालमा विभिन्न हामीले भूमिका कुरा गऱ्यौँ होइन, र यो पनि जानकारी होस्। अब हामीलाई के सोध्न सक्छ भन्दा, संयुक्त राष्ट्रसङ्घका महासचिवहरू नेपालमा कतिजना महासचिवले नेपाल भ्रमण गरेका छन् भनेर सोध्न सक्छ है। तपाईँले आउँछ कसैले भन्नु त, संयुक्त राष्ट्रसङ्घ हालसम्म 9 जना महासचिव भएको छन्, 9 जना मध्ये नेपाल भ्रमण गर्ने कतिजना महासचिवहरू होला ल भन्नु त? 5 जना। यस, 5 जना है। भनेको युएनका 9 जना महासचिव मध्येमा चाहिँ 5 जना महासचिव नेपाल भ्रमण आएका छन्। अब कुन हुन् भन्दा पनि कुन होइन भन्दा ठुलो कुरो है। सबैभन्दा पहिलो महासचिव टिकबेरी, उहाँ आउनु भएन होइन, किनभने हामी त्यो मेम्बरै बनाएको थिएनौँ। त्यसपछि ड्याग ह्यामेरसोल, उहाँ चाहिँ बित्नुभयो 1961मा, उहाँ आउने कुरो भएन होइन। त्यसपछि अहिलेको जुन महासचिव छ नि, अहिलेको महासचिव नाम के हो ल भन्नु त युएनको? उहाँ चाहिँ पोर्चुगलको हुनुहुन्छ, एन्टोनियो गुटेरेस। उहाँ आउनु भएको छैन हो, 3 जना भयो। अनि एउटा चाहिँ को आउनु भने डाक्टर बुद्रोस घाली आउनु भएन। भनेको अहिलेसम्म नआएका महासचिव मध्ये नेपालमा एन्टोनियो गुटेरेस, उहाँ नेपालमा आउनु भएको छैन, उहाँ चाहिँ 9 महासचिव। त्यसपछि पहिलो महासचिव टिकबेरी आउनु भएन, 2 जना भयो। ड्याग ह्यामेरसोल 3 जना भयो, उहाँ चाहिँ प्लेन क्रासमा परेर 1961मा बित्नु भयो। त्यसपछि डाक्टर बुद्रोस घाली आउनुभयो। त्यो बाहेकहरू सबै नेपाल भ्रमणमा चाहिँ आउनु भएको छ। अब तपाईँ भन्नै पर्दा को आउनु भएको थियो म तपाईँलाई बताउँ। त्यो मध्येमा उत्थान आउनुभयो होइन, तेस्रो महासचिव। त्यसपछि डाक्टर कुदवाल होइन आउनुभयो, 2 जना। हाइबेर पेरेज द क्वेयर आउनुभयो, 3 जना। कोफी अन्नान आउनुभयो, 4 जना। र बान की मुनले 5 जना। भनेको अहिलेसम्म युएनका महासचिव नेपालमा कति जना आउनु भएको छ भन्दा 5 जना है। यी 5 जना मध्येमा पनि हामीलाई यो सोध्न सक्छ, कतिजनाले चाहिँ तपाईँको लुम्बिनीको भ्रमण गरेका छन् भनेर सोध्यो भने चाहिँ 2 जनाले है। कसले भन्दा एउटा बान की मुन, किनभने उनी बुद्धिस्ट, अनि अर्को त्यो बर्माको अथवा म्यानमारको उत्थान उहाँ पनि हो है। भनेपछि 2 जनाले चाहिँ यो लुम्बिनीको भ्रमण गरेका छन्। किन भन्दा चाहिँ अरू त उनीहरू उनै भयो होइन, क्रिस्चियन भएर जाने कुरो भएन। बान की मुन र तपाईँको 8औं महासचिव बान की मुन र तेस्रो महासचिव उत्थानले चाहिँ कसको भन्दा लुम्बिनीको भ्रमण गरेका छन् है। यो कुरा भयो। अनि अर्को हामीले के सोध्न सक्छ भने, यी 5 जना युएनका महासचिव मध्ये सबैभन्दा पहिला नेपाल आउने महासचिव को हुन् भनेर सोध्न सक्छ कसैले? एनी गेसेस ल भन्नु त? युएनको 5 जना महासचिव नेपाल आउनु भएको छ, त्यो मध्येमा चाहिँ नेपाल आउने सबैभन्दा पहिलो युएनको महासचिव को हुन् भनेर सोध्यो भने को होला? यस, है। उहाँ चाहिँ म्यानमारको उत्थान, उहाँ चाहिँ 1967मा आउनु भएको है। ऊ भनेको बर्मेली भाषामा श्री है। उत्थान कहिले आउनुभयो? 1967मा, 1970मा आउनुभयो। भनेपछि नेपाल आउने सबैभन्दा पहिलो संयुक्त राष्ट्रसङ्घको महासचिवको भन्दा चाहिँ उत्थान कहिले? 1967मा। र एउटा जानकारी रहोस्, उहाँ आइसकेपछि नै वास्तवमा यो लुम्बिनीको चाहिँ अलिक बढी चर्चा भएको, चासो भएको, चिन्ता भएको। र उहाँ आइसकेपछि उहाँकै वास्तवमा पहल कदमले नै 1972मा चाहिँ तपाईँको लुम्बिनी विकासको यो एक खालको यो प्रो केन्जुक टाङ्गेलले चाहिँ यो लुम्बिनीको प्रोजेक्ट चाहिँ उहाँले अगाडि सार्नु भएको हो होइन। यसो त अहिले पनि यो निर्माणाधीन अवस्थामै छ। र वास्तवमा लुम्बिनी चर्चा र परिचर्चा एकदम विश्वमा चाहिँ चर्चित हुनको लागि चाहिँ यो उत्थान महासचिव लुम्बिनी जानुभयो र उहाँले नै यसको लागि चाहिँ अझ एडभान्स बनाउनु पर्छ भनेर खुब चासो चिन्ता लिनुभयो। युएनबाट धेरै
हैन केही रकमहरू पनि यहाँ चाहिँ यो सुधार गर्नको लागि उहाँले मद्दत गर्नुभयो हैन यो जानकारी गराउँछु। र अन्तमा चाहिँ नेपाली युएनमा कति के अरे खर्च बिहोर छ भनेर सोध्न सक्छ। त्यसमा चाहिँ नेपालले चाहिँ तपाईँको 0.006% है। यो 2019 मा चाहिँ 0.007% बिहोरेको थियो। तर नेपालले चाहिँ युएनमा खर्च बिहोर्ने कति बिहोर्छ भन्दा 0.006% बिहोर्छ है। यो नि जानकारी रहोस्। र एउटा जानकारी रहोस्, यो माओवादीको जुन 10 वर्षीय जनयुद्ध जुन शान्ति वार्ता भइसकेपछि 2063 शान्ति वार्ता भइसकेपछि चाहिँ अनमिन चाहिँ नेपालमा आएको थियो है। तपाईँलाई थाहा होला अनमिन भनेको युनाइटेड नेसन मिसन नेपाल भन्छ कि। अब हामीले के सोध्न सक्छ भन्दा अनमिनको स्थापना नेपालमा कहिले भएको थियो भने यो राष्ट्रसङ्घीय शान्ति मिसन हैन अनमिनको नेपालमा कहिले स्थापना भएको थियो भनेर सोध्यो भने तपाईँको 2063 साल माघ 9 गते। अनमिन भनेको के भने मैले युएन भनेको अन भनेको युनाइटेड नेसन अनि मिन भनेको एमएन भनेको मिसन र नेपाल हो। यो 2000 कति साल भने मैले 2063 साल माघ 9 गते चाहिँ अनमिनको स्थापना भएको थियो। किन भन्दा त्यो हात हतियार व्यवस्थापन गर्न हैन जुन चाहिँ 2063 मङ्सिर 5 गते उनी भयो नि शान्ति वार्तामा आए माओवादी यो सैनिकलाई व्यवस्थापन गर्न हात हतियार व्यवस्थापन गर्नलाई चाहिँ अनमिन चाहिँ नेपालमा स्थापना भएको थियो। अनि 7 मुख्य शिविरमा है नेपाली सेनाको यो काठमाडौँमा छाउनी स्थित चाहिँ हतियार राखेको थियो कन्टेनरमा। त्यसकै अनमनको जिम्मा ल्याएको थियो अनमिनले। र तपाईँको पटक पटक गरी चाहिँ तपाईँको अनमिनलाई चाहिँ तपाईँको जिम्मा दिएको थियो हैन। अनि त्यसपछि अनि नेपालबाट त 7 पटकसँग चाहिँ तपाईँको अनमिनको म्याद थपिएको थियो हैन। स्थापना भयो 2063 साल माघ 9 गते। 7 पटकसँग म्याद थपियो। अन्ततः 2067 साल पुस 30 गते चाहिँ नेपालबाट के अरे चाहिँ नेपालबाट चाहिँ बहिर्गमन भयो। हुन त पुस 30 गते नहुनु पर्ने हैन किताबमा चाहिँ अब त्यही पुस 30 गते नै पाइन्छ यसको एन्सर चाहिँ 2067 साल पुस 30 गते चाहिँ अनमिन नेपालबाट बहिर्गमन भयो। अनमिन कहिले स्थापना भयो भन्दा 2063 साल माघ 9 गते। अनि 7 पटकसँग चाहिँ यो पटक पटक उहाँ म्याद थपियो र 2067 साल पुस 30 गते चाहिँ नेपालबाट बहिर्गमन है। ल यो हामीले के च्याप्टर अस्तिको जुन बाँकी च्याप्टर पढ्यौँ संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका भन्ने च्याप्टर चाहिँ पढेका हौँ। र अब हामी चाहिँ यो तपाईँहरूको जाँच चाँडै पनि आयो है। त्यसो हुनाले अलि हामीले पढ्नै पर्छ हैन। हामीले अलि कोर्स चाहिँ अलि अगाडि बढाउनै पर्यो। त्यसो हुनाले अब हामी चाहिँ तपाईँहरूलाई कोर्स कहिले पनि नछुटाइकन कुनै पनि नछुटाइकन हामी लाँदैछौँ। यो हाम्रो नेपालको इतिहास अन्तर्गत त्यो बेला मैले यो म्याटर तयार पारेको थिएन। अहिले म चाहिँ ट्याक्क तपाईँहरूलाई जाँचमा आउने खालको तयार गरेको छु। अब हामी के च्याप्टरमा प्रवेश गर्यौँ भने नेपालका ऐतिहासिक युद्ध तथा सम्झौताहरू है यसमा चाहिँ प्रवेश गरौँ है त। थाहा भयो भाइ बहिनीहरूलाई नेपालको ऐतिहासिक युद्ध तथा सम्झौताहरू है त्यो हामीले सक्यौँ। युएन र नेपालको जुन भूमिका थियो नि त्यो चाहिँ हामीले सिद्ध्यायौँ। अबको हाम्रो च्याप्टर भनेको नेपालको ऐतिहासिक युद्ध तथा सम्झौताहरू। लेख्नुभयो? हजुर सर। अब एउटा च्याप्टर के लेख्नुहोस् भने सुन्नुहोस् है म तपाईँलाई टपिक्स दिन्छु। म हल्का लेखाइदिन्छु बिस्तारै भन्छु। पृथ्वीनारायण शाहले सुन्नुहोस् है पृथ्वीनारायण शाहले आक्रमण गरेको राज्य हैन आक्रमण गरेको राज्य आक्रमण मिति अनि सेनानायक भनेर म पढाउँछु है। पृथ्वीनारायण शाहले चाहिँ आफ्नो जुन शासनकालमा कुन कुन राज्यले आक्रमण गर्यो कुन कुन मितिमा त्यति बेलामा सेनानायक अथवा नेतृत्वकर्ता को थिए भन्ने चाहिँ म लेख्दैछु। यता चाहिँ स्थान लेख्नुहोस् है। पहिला स्थान लेख्नुहोस् अनि वर्ष लेख्नुहोस् अनि उता चाहिँ तपाईँको सेनानायक लेख्नुहोस् है। सेनानायक भनेको नेतृत्वकर्ता के लेख्नुभयो? ल है त अब स्थानको मुनि नुवाकोट भनेर लेख्नुहोस् है। नुवाकोट भनेर लेख्नुहोस्। कोटमा चाहिँ पृथ्वीनारायण शाहको दोस्रो पटक बल्ल जित्नु भयो उहाँले है। त्यसमा चाहिँ के लेख्नुहोस् भने त्यो मितिको ठाउँमा चाहिँ 1801 असोज 15 गते लेख्नुहोस्। भनेको स्थानको मुनि के लेख्नुहोस्? नुवाकोट लेख्नुहोस्। कहिले जित्यो? 1801 असोज कति गते? 15 गते। र त्यसको ऊ चाहिँ को हुनुहुन्थ्यो भनेर भन्नु पर्दा कालो पाँडे लेख्नुहोस् है त। नेतृत्वकर्ता के कमान्डिङ गर्ने व्यक्ति। र एउटा जानकारी रहोस् यो नुवाकोट चाहिँ पहिलो पटक जितेको होइन हैन। त्यसो त नुवाकोटमाथि पृथ्वीनारायण शाहको बुवा नरभूपाल शाहले
1794 मा पनि आक्रमण गर्नुभएको थियो, त्यो सफल भएन। त्यसपछि पृथ्वीनारायण शाहले 1800 मा पनि आक्रमण गर्नुभयो, त्यो पनि सफल भएन। अन्ततः 1801 असोज 25 गते चाहिँ कालु पाण्डेको नेतृत्वमा पृथ्वीनारायण शाहले नुवाकोट जित्नुभयो है। यो पढाइसके हो तैपनि 25 गते भन्नुभयो कि 15 भन्नुहोस् 15 गते 1801 असोज 15 गते। अब अर्को चाहिँ लेख्नुहोस्, अब बलकोट लेख्नुहोस्। बलकोट कहाँको भन्दा नुवाकोटकै हो। सरी बलकोट होइन है, नगरकोट लेख्नुहोस्। नगरकोट नगरकोट चाहिँ कहिले जित्यो भन्दा 1803 लेख्नुहोस् वर्ष, विक्रम सम्वत है। नुवाकोट जितेपछि त्यसपछि नगरकोट कहिले, विक्रम सम्वत 1803 मा। अनि त्यो युद्धको नेतृत्व गर्ने व्यक्ति चाहिँ को हुन्थ्यो नेपाल तर्फबाट, के अरे गोर्खाको तर्फबाट जहाँगिर शाह लेख्नुहोस्। पृथ्वीनारायण शाहले ऊ जिते, नुवाकोट जितिसकेपछि कहाँ जित्नु भन्दा चाहिँ नगरकोट जित्नुभयो 1803 मा हैन। अनि त्यसको नेतृत्वकर्ता को थियो मुख्य त्यो लडाइँको भन्दा जहाँगिर शाह है। अब त्यसपछि लेख्नुहोस् नालदुम लेख्नुहोस् है। नगरकोट पछि नालदुम, नालदुम लेख्नुहोस् 1803 मै है, 3 मा साउन महिना लेख्नुहोस् नालदुम। यसमा चाहिँ खासै सेनानायकहरू अलि थुप्रै भागहरू लेखेका छैन है। लेख्नुभयो नालदुम कहिले जित्यो 1803 श्रावणमा है। अब त्यसपछि के लेख्नुहोस् भन्दा नालदुम पछि लामी डाँडा लेख्नुहोस्। अनि कोस्टमा ललितपुर, लामी डाँडा कहाँ ललितपुर लेख्नुभयो। अनि कहिले जित्यो भन्दा चाहिँ त्यो चाहिँ 1804 भाद्र महिनामा। यसमा पनि कोही सेनापति छैन है। 1804 भाद्र महिनामा लेख्नु होला। लेख्नुभयो ल। अब त्यसपछि लामी डाँडा जितिसकेपछि लेख्नुहोस् स्थानको मुनि दोलखा है, दोलखा कमा दहचोक र महादेव पोखरी लेख्नुहोस्। दोलखा दहचोक र महादेव पोखरी कहिले जिते भन्दा विक्रम सम्वत 1811 लेख्नुहोस्। विक्रम सम्वत 1811 11 हो कि 12 हो हैन, 11 हो। ल अब अर्को लेख्नु त। अब कीर्तिपुरमाथि पहिलो आक्रमण, यो त सबैलाई थाहा छ। कीर्तिपुरमाथि पहिलो आक्रमण है 1814 जेठ 19 सबैलाई थाहा छ। कीर्तिपुरमाथि पहिलो आक्रमण कहिले भयो 1814 जेठ 19 गते। अनि त्यो कीर्तिपुरको पहिलो आक्रमण गर्दाखेरि नेतृत्वकर्ता चाहिँ खास त कालु पाण्डे हो र उहाँलाई अर्को साथ दिने चाहिँ सूर्यप्रताप शाह हुनुहुन्छ है। नेतृत्वकर्ता चाहिँ कालु पाण्डे मेन, उहाँलाई सहयोग गर्ने चाहिँ सूर्यप्रताप शाह हुनुहुन्छ। ल अर्को लेख्नुहोस् पलाङचोक गढी लेख्नुहोस्। त्यसपछि कीर्तिपुरको पहिलो युद्धमा जित्न सक्न असफल भयो, त्यसपछि पलाङचोक गढी अथवा काभ्रे गढी पनि भनिन्छ। यो चाहिँ लेख्नु 1816। कीर्तिपुरको पहिलो युद्ध हारिसकेपछि पृथ्वीनारायण शाहले फेरि मरेको सैनिकलाई फेरि अन्य सैनिकलाई विशेष ट्रेनिङ दिइसकेपछि फेरि केही सैनिक बनाएर उहाँले चाहिँ के गर्यो भने काभ्रे पलाञ्चोक गढीमा आक्रमण गर्नुभयो 1816 मा। र त्यसको नेतृत्वकर्ता को थियो भन्दा लेख्नुहोस् कमान्डिङ गर्ने व्यक्ति रामकृष्ण कुँवर थिए है। रामकृष्ण कुँवर। ल अब चाहिँ लेख्नु धुलीखेल है। त्यसपछि धुलीखेल पलाञ्चोक गढी आक्रमण गरिसकेपछि जितिसकेपछि अनि धुलीखेल है। अनि धुलीखेलमा चाहिँ पृथ्वीनारायण शाहले कहिले जिते भन्दा लेख्नु विक्रम सम्वत 1818 लेख्नु। धुलीखेल चाहिँ विक्रम सम्वत 1818 मा जित्नुभयो र है त। र मुख्य ऊ चाहिँ सेनापतिहरू त्यो बेला त दल वीर शाह र रामकृष्ण कुँवर हुनुहुन्थ्यो है। धुलीखेल जित्दाखेरि पृथ्वीनारायण शाहको मुख्य सेनापतिहरू भनौँ न त्यो बेला कमान्डिङ गरिन्थ्यो दलवीर शाह र रामकृष्ण कुँवर हुनुहुन्थ्यो। त्यसपछि लेख्नुहोस् अब भक्तपुरको चौकोट लेख्नुहोस्। त्यसपछि है धुलीखेल जितेपछि भक्तपुरको चौकोट विक्रम सम्वत 1818 मा लेख्नुहोस्। विक्रम सम्वत 1818 मा। अब चाहिँ लेख्नु त्यहाँबाट हरिहरपुर लेख्नुहोस्। अब भक्तपुरको चौकोट जितिसकेपछि पृथ्वीनारायण शाहले हरिहरपुरलाई आक्रमण गर्नुभयो कहिले भन्दा लेख्नुहोस् यो 1819। यो मकवानपुरमा पर्छ क्यारे है यो 1819। अनि त्यसको नेतृत्वकर्ता अथवा कमान्डिङ गर्ने व्यक्ति को थियो भन्दा सूर्यप्रताप शाह थिए।
भक्तपुरको चौकट जितिसकेपछि के जित्यो? हरिहरपुर जित्यो। कहिले? 1819। त्यसको कमान्डर को थिए भन्दा सूर्यप्रताप शाह। लेख्नुभयो? अब चाहिँ अर्को के लेख्नु भन्दा मकवानपुरमाथि विजय लेख्नुहोस् है। त्यसपछि मकवानपुरमाथि विजय है। अब कहिले जित्या भन्दा हामीले अस्ति नै भनिसक्यौँ 1819 भदौ कति गते? 9 गते है। पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले जित्नुभयो? 1819 भाद्र 9 गते। र त्यसको मुख्य कमान्डर को हुनुहुन्छ भन्दा मोहद्दम कृति शाह है। कमान्डिङ गर्ने व्यक्ति को थिए? मोहद्दम कृति शाह हुनुहुन्थ्यो। ल अब मकवानपुर विजय गरिसकेपछि पृथ्वीनारायण शाहले के गर्नुभयो? अब कुन राज्य जित्नु भयो भन्दा लेख्नुहोस् पनौती कमा है। पनौती है, नाला, साँगा र बनेपा। मकवानपुर विजय प्राप्त गरिसकेपछि पृथ्वीनारायण शाहले कुन कुन क्षेत्रमा आक्रमण गर्नुभयो? पनौती, नाला, अनि त्यसपछि तपाईँको साँगा र बनेपा। यो कहिले भन्दा 1820 मा विक्रम सम्वत 1820 मा। र त्यसको मुख्य उ चाहिँ दलवीर शाह र रामकृष्ण कुँवर हुनुहुन्थ्यो। दलवीर शाह र रामकृष्ण कुँवर हुनुहुन्थ्यो है। ल यो त लेख्नुभयो होला। अब म तपाईलाई कीर्तिपुरको दोस्रो आक्रमण लेख्नुहोस्। कीर्तिपुरको दोस्रो आक्रमण। कीर्तिपुरको दोस्रो आक्रमण चाहिँ लेख्नुहोस् 1821 असोज कति गते? 4 गते। कीर्तिपुरको दोस्रो आक्रमणमा कहिले युद्ध भयो? 1821 असोज 4 गते। मैले तपाईले भनेको थिएँ यो युद्धमा झन्डै पृथ्वीनारायण शाहले झन्डै ज्यान गुमाइसक्नु भएको थियो 1821 असोज 4 गते। र त्यो युद्धमा खास कमान्डिङ गर्ने व्यक्ति चाहिँ तपाईको सूर्यप्रताप शाह र दलजित सिंह शाह र वंशराज पाँडे हुनुहुन्थ्यो है। त्यो कीर्तिपुरको दोस्रो लडाईँमा नेपाल पृथ्वीनारायण शाहको तर्फबाट कमान्डिङ गर्ने व्यक्तिहरू सूर्यप्रताप शाह, दलजित सिंह शाह र वंशराज पाँडे हुनुहुन्थ्यो। लेख्नुभयो? ल अब चाहिँ लेख्नु कीर्तिपुरमाथि विजय है। 2 पटक आक्रमण गर्यो। तेस्रो पटकपछि बल्ल पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि विजय गर्नुभयो। कहिले भन्दा 1822 चैत्र कति गते? 3 गते। 1822 चैत्र 3 गते पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि आफ्नो कब्जा जमाउनु भयो। 3 पटकको प्रयासपछि 1822 चैत्र कति गते? 3 गते। र त्यतिखेर गोर्खाली सेनाको सेनापति चाहिँ सूर्यप्रताप शाह र वंशराज पाँडेले गरेका थिए। त्यो युद्धको याद गर्नु होला। ल है। ल अर्को चाहिँ लेख्नुहोस्। अब त्यसपछि किन्लकसँग युद्ध है। किन्लकसँग युद्ध चाहिँ कहिले भयो भन्दा विक्रम सम्वत 1823 मा। यो जयप्रकाश मल्लले चाहिँ पृथ्वीनारायण शाहलाई हराउन भनेरलाई चाहिँ अंग्रेजसँग इस्ट इन्डिया कम्पनीसँग किन्लकलाई डाकेको थियो। अनि नेपाल र किन्लकको युद्ध कहिले भएको थियो भन्दा विक्रम सम्वत 1823 मा। यो जानकारी होस्। ल है। अब म तपाईलाई कान्तिपुरमाथि विजय, यो काठमाडौँ छ नि, काठमाडौँ पुरानो कान्तिपुर हो। कान्तिपुरमाथि विजय कहिले गर्नुभयो भने पृथ्वीनारायण शाहले कुन दिन हो भन्दा इन्द्रयात्राको दिन। हामीले पहिला पनि पढिसकेका हौँ 1825 असोज 13 गते। त्यसको मुख्य कमान्डिङ नै पृथ्वीनारायण शाहले गर्नुभएको थियो नि जानकारी होस्। भनेपछि गोर्खाली सेनाले कान्तिपुर अथवा यो काठमाडौँमाथि कहिले विजय प्राप्त गर्नुभयो भन्दा 1825 असोज 13 गतेको दिन। त्यो दिन के परेको थियो भन्दा इन्द्रयात्राको दिन परेको थियो र स्वयं त्यो युद्धको नेतृत्व पृथ्वीनारायण शाहले चाहिँ गर्नुभएको थियो। यो जानकारी रहोस् हैन। लगायत अरू पनि थिए है। त्यो बेला पृथ्वीनारायण शाह मात्रै होइन, खासै पृथ्वीनारायण शाह भन्नै पर्दा तुलाराम पाँडे र तपाईको रामकृष्ण कुँवर है। यो कान्तिपुर विजय गर्दा 1825 असोज 13 गते पृथ्वीनारायण शाहकै कमान्डिङमा तुलाराम पाँडे, रामकृष्ण कुँवर आदिले विशेष भूमिका खेलेको थियो। अब सुन्नुहोस् है। त्यसपछि काठमाडौँ जितिसकेपछि पाटन विजय, पाटनको त्यत्तिकै आत्मसमर्पण गरेको है पाटनले चाहिँ। कहिले भन्दा 1825 असोज कति गते? 24 गते है। पाटनले कहिले आत्मसमर्पण गर्यो? 1825 असोज 24 गते। र त्यो गर्दा पनि मुख्य भूमिका चाहिँ तुलाराम पाँडे र रामकृष्ण कुँवरले ल्याएको थियो पाटन विजय गर्दा पनि। जुन जानकारी होस्, पाटनले चाहिँ के गरेको? त्यतिकै आत्मसमर्पण गरेको। अनि अर्को लेख्नु भक्तपुरमाथि विजय। पाटन विजय गरेपछि पृथ्वीनारायण शाहले के अरे भक्तपुरमाथि विजय कहिले गरे? 1826 मङ्सिर कति गते? 1 गते। 1826 मङ्सिर कति गते? 1 गते। र यो भक्तपुरको जुन लडाईँमा चाहिँ भक्तपुरसँग गोर्खालीको लडाईँमा मुख्य तपाईको यो कमान्डिङको भूमिका खेल्ने चाहिँ वंशराज पाँडे र सूर्यप्रताप शाह थिए। मैले तपाईलाई भनेको थिएँ वंशराज पाँडे भनेको कालु पाँडेको छोरा हो। वंशराज पाँडे र सूर्यप्रताप शाहकै
यो कारणले गर्दा के गर्यो भन्नुला भने 1826 मङ्सिर 1 गते भक्तपुर चाहिँ गोर्खा राज्यमा गाभियो। ल है लेख्दै हुनुहुन्छ। अब सकिन्छ है पृथ्वीनारायण शाहको। अब अर्को लेख्नु भिरकोट स्याङ्जा, शाहवंशको पहिलो राज्य भिरकोट स्याङ्जा। गोर्खाली सेनाले कहिले जित्यो भन्दा लेख्नु विक्रम सम्वत 1828 मा है। भिरकोट स्याङ्जा कहिले जित्यो गोर्खालीले अथवा पृथ्वीनारायण शाहले भन्दा विक्रम सम्वत 1828 मा। अब अर्को लेख्नु चौदण्डी। चौदण्डी भनेको अहिलेको उदयपुरलाई चाहिँ पहिला त्यो जमाना चाहिँ चौदण्डी भनिन्थ्यो, यहाँ पनि सेन वंशी राजा थियो है। चौदण्डी उदयपुर पृथ्वीनारायण शाहले कहिले जित्यो चौदण्डी उदयपुर भनेर भन्नुपर्दा 1829 भदौ 13 गते। 1829 भदौ 13 गते पृथ्वीनारायण शाहले के अरे अहिलेको उदयपुर अथवा त्यो बेलाको एकदम शक्तिशाली होइन सेन वंशी राज्य चौदण्डीलाई कहिले जिते 1829 भदौ कति गते 13 गते। र अन्ततः पृथ्वीनारायण शाहले आफ्नो जीवनमा जितेको सबैभन्दा अन्तिम राज्य कुन हो विजयपुर अथवा अहिलेको धरान। कहिले जिते हामीले पहिला पनि भनेको थियौँ 1831 साउन 5 गते हो। पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा सुन्नुहोस् है, आफ्नो जीवनकालमा तपाईँको जितेको अथवा युद्ध गरेको मुख्य चाहिँ यिनै हुन्। अहिले हामी जे कुरा यहाँलाई प्रस्तुत गऱ्यौँ पृथ्वीनारायण शाहले आफ्नो जीवनकालभरि चाहिँ युद्ध गरेका यो स्थानहरू समयहरू यिनै हुन्। र फेरि पनि जानकारी होस् पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण गर्ने सन्दर्भमा सबैभन्दा पहिला जितेको राज्य नुवाकोट 1801 असोज 15 गते। र सबैभन्दा पछिल्लो राष्ट्र भनेको राज्य भनेको विजयपुर अथवा अहिलेको धरान कहिले रहेछ 1831 साउन कति गते 5 गते है। यो चाहिँ पृथ्वीनारायण शाहको पालामा भएका युद्धहरू है त। लेख्दै हुनुहुन्छ बुझिरहनु भएको छ बहिनी भाइ बहिनीहरूले? बुझिरहेको सर। अब म अलिकति चेन्ज गरेँ है त। अब सुन्नुहोस् है, अब के लेखौँ भने पृथ्वीनारायण शाहको निधनपछि विजय भएका स्थान भनेर लेख्नुहोस्। अर्को टपिक सब टपिक यो चाहिँ पृथ्वीनारायण शाहको पालामा के जित्यो कुन कुन राज्य जित्यो कुरा गऱ्यौँ। अब चाहिँ हामी पृथ्वीनारायण शाहको निधनपछि विजय भएका राज्यहरू भनेर लेख्नु न ल है त। लेख्नुभयो होला। एउटा स्थान लेख्नुहोस् है, बिचमा वर्ष लेख्नुहोस् अनि यता चाहिँ सेनानायक भनेको उही कमान्डर भनेर लेख्नु है त। ल अब स्थानको मुनि लेख्नु लमजुङ। लमजुङ है त। लमजुङ चाहिँ अहिले गोर्खा राज्यमा कहिले गाभियो भन्दा चाहिँ लेख्नुहोस् 1839 मा है। कहिले विक्रम सम्वत 1839 मा। र त्यति बेलाका तपाईँको सेनानायक को थियो त लमजुङ विजय प्राप्त गर्दा सेनानायक चाहिँ लेख्नु होला जीप शाह र दामोदर पाँडे थिए। भनेको गोर्खा राज्य कहिले के अरे लमजुङ चाहिँ गोर्खा राज्यमा कहिले गाभियो भन्दा विक्रम सम्वत 1839 मा होइन। अनि सेनानायकहरू को थिए भन्दा जीप शाह र दामोदर पाँडे है। त्यसपछि लेख्नु कास्की। अब लमजुङ पछि कास्की। कास्की चाहिँ गोर्खा राज्यमा कहिले गाभियो भन्दा वर्ष मुनि लेख्नुहोस् विक्रम सम्वत 1842 मा है। विक्रम सम्वत कहिले 1842 मा। अनि त्यहाँका मुख्य सेनापतिहरू पनि त्यही अघिकै भने जस्तो जीप शाह र दामोदर पाँडे हुन्। लमजुङ चाहिँ 1839 मा गोर्खा राज्यमा गाभियो होइन। कास्की कहिले भन्दा त्यही वर्ष नै के अरे 1842 मा। त्यसको 3 वर्षपछि अनि मुख्य सेनापति अथवा कमान्डरहरू को थिए भन्दा जीप शाह र दामोदर पाँडे थिए। अब लेख्नुहोस् त्यसको कास्की पछि पर्वत लेख्नुहोस् है। पर्वत चाहिँ गोर्खा राज्यमा कहिले गाभियो भन्दा विक्रम सम्वत 1843 मा है। अनि त्यसको मुख्य चाहिँ को थिए भन्दा दामोदर पाँडे। पर्वत राज्यसँग गोर्खालीको युद्ध कहिले भयो भन्दा 1843 मा होइन। को थिए कमान्डर भन्दा दामोदर पाँडे थिए। ल अब पर्वत पछि लेख्नु गुल्मी लेख्नुहोस्। पर्वत पछि गुल्मी। गुल्मी पनि 1843 मै। अनि त्यसको मुख्य कमान्डर थिए बम पाँडे है। गुल्मी राज्य गोर्खा राज्यमा कहिले गाभियो भन्दा 1843 मा। अनि त्यो को थियो गोर्खाली तर्फको सेनापति के अरे सेनानायक भन्दा बम पाँडे। अब त्यसपछि जुम्ला। गुल्मी पछि जुम्ला है। जुम्ला पनि 1843 मै गोर्खा राज्यमा गाभिएको हो। अनि त्यो जुम्ला राज्य जित्दा चाहिँ गोर्खाली सेनाको तर्फबाट कमान्डिङ कसले गरेको थियो भन्दा चाहिँ तपाईँको शिवनारायण पाण्डेले गर्नुभएको थियो। शिवनारायण पाण्डे यो 22 राज्यको पहिलो राज्य हो जुम्ला। कहिले गोर्खा राज्यमा गाभियो 1843 मा। त्यसको मुख्य कमान्डर को थियो भन्दा चाहिँ शिवनारायण पाण्डे थियो गोर्खाको तर्फबाट है। गोर्खाको तर्फ। अब जुम्ला पछि डोटी लेख्नुहोस्। डोटी चाहिँ कहिले चाहिँ उनी भयो भन्दा 1847 मा है। डोटी राज्य कहिले चाहिँ गाभियो
भन्दा 1847 मा। अनि त्यसको मुख्य कमान्डर को थियो भन्दा काजी जगजीत पाण्डे थिए है। डोटी राज्य चाहिँ कहिले गोर्खा राज्यमा गाभियो 1847 मा। अनि को थिए भन्दा चाहिँ काजी जगदीश सिंह पाण्डे। तपाईलाई मैले एउटा कुरा चाहिँ छुटाएछु, पहिले भन्नुपर्ने थियो। यो पाल्पा चाहिँ कहिले चाहिँ पृथ्वीनारायण शाहको बित्नु साथ चाहिँ पाल्पा राज्य पनि गोर्खा राज्यमा गाभियो, कहिले भन्दा 1831 मा। र यो पनि जानकारी होस्, यो पाल्पा राज्य गोर्खामा गाभ्नको लागि मुख्य भूमिका खेल्ने चाहिँ काजी अमरसिंह थापा र दलमर्दन पाण्डेले मुख्य भूमिका खेलेको थियो। यो जानकारी है। यो पृथ्वीनारायण शाहको निधन भएपछि जितेका हामीले राज्यहरूको हामीले चाहिँ कुरा गर्यौँ। अब म तपाईँलाई एउटा केतिर लाँदैछु भनेर भन्नुपर्दा अब अर्कै है त, अर्कै। त्यसपछि हामी युद्धतिर जान्छौँ। म अर्कै एउटा सानो एउटा च्याप्टर तपाईँलाई लगेँ। के छ भने नेपाल एकीकरण क्रममा होइन कसले कहाँ वीर गति प्राप्त गरे, यो पनि हामीलाई सोध्न सक्छ। नेपाल एकीकरण क्रममा कसले कहाँ वीर गति प्राप्त गरे है। अनि के लेख्नु भने योद्धाको नाम र अनि वीरगति स्थल भनेर लेख्नु। नेपाल एकीकरणको क्रममा कसले कहाँ वीरगति प्राप्त गरे भनेर लेख्नुहोस्। मैले तपाईँलाई जानकारी गराएको थिएँ, पृथ्वीनारायण शाहको पालोमा चाहिँ मरवट नीति उहाँले चाहिँ लागू गर्नुभएको थियो होइन। मरवट नीति भनेको जो युद्धमा जान्छ नि, कोही मर्यो भने उसको त्यो भरण पोषण क्षतिपूर्तिको लागि चाहिँ जग्गा जमिन होइन यस्तो खालको दिने अथवा कुनै पैसा दिने प्रचलन थियो, त्यसलाई मरवट नीति भनिन्थ्यो। र यो पनि जानकारी होस्, पृथ्वीनारायण शाहमा चाहिँ तपाईँको एउटा सिपाहीको तपाईँको तलब भनेकै 16 रुपियाँ थियो, के अरे 5 रुपियाँ थियो। पृथ्वीनारायण शाहको पालोमा एकजना तपाईँको सिपाहीको स्यालेरी भनेको 5 रुपियाँ बराबर थियो होइन। कति त जग्गा जमिन पनि दिइन्थ्यो, तर महिनाको चाहिँ 5 रुपियाँ जस्तो थियो मासिक स्यालेरी। त्यो बेलामा चाहिँ तपाईँको 16 रुपियाँ त एक तोला सुनै आउँथ्यो। पृथ्वीनारायण शाहको पालोको मैले कुरा गरेँ होइन। नेपाल एकीकरणको क्रममा कुन कुन युद्ध कहाँ कहाँ बिते भन्ने म सन्दर्भमा तपाईँलाई जानकारी गराउँदैछु। पहिला लेख्नु कालु पाँडे है। पहिलो युद्ध कालु पाँडेको उहाँको निधन चाहिँ कुन युद्धमा भयो भन्दा कीर्तिपुरको पहिलो युद्धमा भयो है। कीर्तिपुरको के भयो, पहिलो युद्धमा भयो। अब हामीले के सोध्छ, कालु पाँडेको निधन नेपालको कुन युद्धमा भएको थियो भन्दा कीर्तिपुरको पहिलो युद्धमा, भनेको 1814 जेठ 19 गतेको उनको निधन भएको थियो। कहाँ भन्दा चाहिँ कीर्तिपुरको पहिलो युद्धमा। अब तपाईँको तुलाराम पाँडे है। तुलाराम पाँडेको निधन चाहिँ कहिले भन्दा तपाईँको कान्तिपुर विजय गर्दाखेरि चाहिँ उनको चाहिँ निधन भएको थियो है। एउटा ठुलो योद्धा उनी। 1825 असोज 13 गते के अरे गोर्खालीहरूले एकदम शक्तिशाली राज्य कान्तिपुर त जिते, तर गोर्खाली सेना तर्फबाट चाहिँ एकजना होनहार एकजना योद्धा चाहिँ गुमाउनु पर्यो, जसको नाम के हो, तुलाराम पाँडे है। यसै गरी तपाईँको शिवराम सिंह बस्नेत सुन्नुभयो होला। शिवराम सिंह बस्नेत नेपालको एकदम बहादुर योद्धा हुन् र उनको चाहिँ वीरगति कुन स्थानमा प्राप्त गरे भन्दा साँगा चोक वा छालिङ भन्ने ठाउँमा युद्ध गर्दा चाहिँ शिवराम सिंह बस्नेतको चाहिँ कुन युद्धमा तपाईँको वीरगति प्राप्त गरे भन्दा साँगा चोकमा है। अब यसै गरी तपाईँलाई भन्नै पर्दा दामोदर पाँडे सुन्नुभयो र, दामोदर पाँडे यो पनि कालो पाँडेकै छोरा हुन्। दामोदर पाँडे चाहिँ उनलाई चाहिँ काटेको हो भन्दा हुन्छ, लुमडी स्थानमा चाहिँ काटेको वीरगति प्राप्त गरे। कहाँ भन्दा तपाईँको लुमडी स्थानमा। दामोदर पाँडेको निधन अथवा वीरगति कहाँ प्राप्त गरे भन्दा लुमडी, वीरगति भन्दा पनि त्यहाँ चाहिँ काटेकै हो। र अर्को लेख्नु जयकृष्ण कुँवर, एकदमै महायोद्धा नै हो गोर्खालीको। जयकृष्ण कुँवरको निधन चाहिँ अथवा वीरगति चाहिँ तिमाल भनेको काभ्रेको तिमालको युद्धमा चाहिँ जयकृष्ण कुँवर चाहिँ त्यहाँ गोर्खालीको तर्फबाट गुमाउनु परेको थियो है। तपाईँलाई यसै गरी भन्नुपर्दा अर्को छ चौतारिया केयर सिंह बस्नेत। चौतारिया केयर सिंह बस्नेतको उनको चाहिँ वीरगति कहाँ प्राप्त गरे भने सतुङको लडाइँमा उनको चाहिँ निधन भएको थियो। कसको, केयर सिंह बस्नेतको है। र यसै गरी तपाईँको अर्को चाहिँ चौतारे हस्ती दल शाह है, ऊ पनि ठुलो योद्धा हो नेपाल के अरे गोर्खालीको। चौतारे हस्ती दलको चाहिँ निधन कहाँ भएको थियो, अल्मोडाको युद्धमा। अल्मोडा युद्धमा मध्येमा अर्को पनि हो, यो नयनसिंह थापा छ नि, यो भीमसेन थापाको माइला भाइ, उहाँको तपाईँको वीरगति पनि अल्मोडाको युद्धमा भएको थियो। भने अल्मोडाको युद्धमा दुईजनाले चाहिँ को निधन भएको थियो, एउटा चौतारे हस्तीदल शाह, अर्को चाहिँ नयनसिंह थापाको। ल सरदार भक्ति थापा, ल भन्छ सरदार भक्ति थापाको निधन अथवा सरदार भक्ति थापाले चाहिँ कहाँ वीरगति प्राप्त गरेका थिए, कुन युद्धमा, ल यानि यस देवथल लेख्नु हो, देवथलमा चाहिँ सरदार भक्ति थापाको ले चाहिँ कुन युद्धमा वीरगति प्राप्त गरे भन्दा चाहिँ देवथलको युद्धमा। यसै गरी तपाईँले भन्नै पर्दा तपाईँको परशुराम थापाको वीरगति चाहिँ समनपुरमा होइन।
अनि यसै गरी सरदार गन्धर्व राणाको वीरगति चाहिँ काँगडामा भएको थियो। यो चाहिँ कुन कुन योद्धाले कुन कुन ठाउँमा वीरगतिलाई अब हामी चाहिँ खास युद्धतर्फ लगेँ है त मैले तपाईँलाई चाहिँ खास उसको तर्फ लगेँ। ल अब लेख्नुहुन्छ भने लेख्नुहुन्छ है, म बिस्तारै भनिदिन्छु। हामी युद्धको बारेमा तपाईँहरूको च्याप्टरमा छ, सोधिदिनु सक्ला है त। अब लेख्नु प्रथम नेपाल भोट युद्ध भनेर लेख्नुहोस्। म खास खास कुरो चाहिँ लेखाइदिन्छु कि प्रथम नेपाल भोट युद्ध, भोट भन्नाले तिब्बत भन्ने बुझिन्छ। प्रथम नेपाल भोट युद्ध लेख्नु अनि त्यसलाई अन्डरलाइन दिनुहोस् है त। लेख्नुभयो प्रथम नेपाल भोट युद्ध। सुन्नुहोस् अब कहिले भएको थियो भन्दा युद्ध अवधि है, युद्ध अवधि भनेको 1800 विक्रम सम्वत 1845 देखि 1840 सम्म। तिब्बतसम्म नेपालको पहिलो युद्ध कहिले भएको थियो भन्दा विक्रम सम्वत 1845 देखि 1800 कतिसम्म 46 सम्म। अब किन युद्ध भयो त सुन्नुहोस् है, भनेको नेपाल र तिब्बत बीच पहिलो युद्ध कहिले भयो भन्दा 1845 बाट 1840 सम्म भयो है। यो भयो किन भन्दा के कारणले गर्दा भएको भन्दा नेपाल र तिब्बतको बीच मल्लकालीदेखि चल्दै आएको व्यापारिक सम्बन्ध चाहिँ बहादुर शाहको नायवीकालमा चाहिँ चिसिन पुग्यो है, चिसिन पुग्यो। त्यसपछि यो उनीहरूले चाहिँ नयाँ व्यापारिक मार्ग चाहिँ खोज्यो के तिब्बतले, अनि मुद्रा सम्बन्धी पनि विवाद भयो हैन। अनि त्यसपछि अर्को कुरा थियो श्यामर्प लामा भन्नेलाई चाहिँ यो नेपाल श्यामर्प तिब्बतको मुख्य एकजना व्यक्ति नै यो श्यामर्प लामा पनि नेपालमा आयो। यही कारणले गर्दा चाहिँ के भयो भन्दा नेपाल र तिब्बतको बीच चाहिँ युद्ध भयो। तिब्बत र नेपालको सम्बन्ध त लिच्छवी कालदेखि नै भएको, त्यसपछि मल्लकालमा असाध्यै राम्रो सम्बन्ध थियो है। पछि के भयो भन्दा बहादुर शाहको नायवीकाल, बहादुर शाहको नायवीकाल भनेको 1842 बाट 1851 बीचमा के भयो चिसिन पुग्यो। अन्तत के भयो भन्दा त्यसै कारणले गर्दा फेरि मुद्रा सम्बन्धी पनि विवाद भयो। अनि तिब्बती श्यामल लामा नेपाल शरण लिन आएको थिए, नेपाली शरण दियो, त्यही कारणले गर्दा चाहिँ युद्ध भयो हैन। र यही युद्ध पछि सुन्नुहोस्, यही प्रथम यो नेपाल भोट युद्ध पछि के भयो भन्दा सुन्नुहोस् है, युद्ध पश्चात चाहिँ विक्रम सम्वत 1846 अर्थात् सुन्नुहोस् है 1789 जुन 2 तारिक चाहिँ के भयो केरुक सन्धि सम्पन्न भयो है। भनेको नेपाल र तिब्बतको प्रथम युद्ध कहिले भयो भन्दा 1845 र 1840 सम्म भयो, 2 वर्ष हो। अनि त्यसपछि त्यो युद्ध पश्चात के गर्यो भन्दा नेपाल र तिब्बत बीच केरुङ सन्धि भयो। कहिले भयो भन्दा विक्रम सम्वत 1846 अर्थात् मैले के भने 2 जुन 1789 मा नेपाल र तिब्बत भोट बीच के हो केरुङ सन्धि भयो। बुझ्नुभयो भाइ बहिनीहरु? के कन्फ्युज लागिरहेछ? यो नेपालले गरेका युद्धहरुको बारेमा हामी चर्चा गर्दैछौँ के? कसैले के कन्फ्युज छ? छैन सर, छैन है त। अनि युद्ध हुनुको त बुझ्नु भयो होला नि त। युद्धको कारण के हो भने राम्रैसँग चल्दै थियो मल्लकालसम्म हैन। त्यसपछि बहादुर शाहको यो नायवीकालमा, बहादुर शाहको नायवीकाल भनेको 1842 बाट 1851 मा चिसिन पुग्यो। यो मुद्रा सम्बन्धी विवाद पनि भयो। नेपालबाट अलिकति त्यस्तै ओरिजिनल मुद्रा पठाएन होला सायद हैन। अनि यो उनीहरूले त्यस्तो भइसकेपछि उनीहरूले नयाँ व्यापारिक मार्ग खोजे कि नेपालबाट हैन, अन्तैबाट त्यस्तो खोजियो। अनि त्यसपछि श्यामर्प लामा भनेको त्यहाँको विद्रोही नेता भनौँ न तिब्बतको, उहाँ पनि नेपाल आयो, यो नेपाली शरण दियो। त्यही कुरा आदि इत्यादि कारणले गर्दा नेपाल र तिब्बतको बीच चाहिँ के हो प्रथम युद्ध भयो 1845 बाट 1840 सम्म। अन्ततः यही युद्ध पछि चाहिँ केरुङ सन्धि भयो। कहिले भयो भन्दा 2 जुन 1789 मा अथवा विक्रम सम्वत 1840 मा भयो है। अब हुन त भयो, तर के भयो भन्नलाई भने फेरि त्यो जुन नेपाली जित्न त जित्यो, जुन शर्तहरू थियो केही अहिले कुरा आउँछ। नेपालले जति जति दिनुपर्ने हो त्यो चाहिँ तिब्बतले अथवा भोटले दिएन। फेरि नेपाल र चीन बीच फेरि दोस्रो युद्ध भयो। कहिले भन्दा 1849 है। प्रथम युद्ध चाहिँ 1845 बाट 1840 सम्म भयो। तर नेपाल र तिब्बतको फेरि दोस्रो युद्ध के भयो भन्दा फेरि 1849 मा 49 मा भयो। नेपाल र चीन बीच, नेपाल र तिब्बत बीच हैन भोट युद्ध चाहिँ दोस्रो पटक कहिले भयो भने विक्रम सम्वत 1849 मा। यो अंग्रेजले भने सन् 1752 मा फेरि भयो है। र अब फेरि युद्ध भयो। युद्ध भइसकेपछि फेरि एकचोटि युद्ध थाम्यो अनि फेरि तेस्रो युद्ध भयो है। नेपाल र तिब्बतको बीच अथवा भोट बीच अथवा चीन बीच भनौँ न। तेस्रो युद्ध कहिले भयो भन्दा
1855बाट 1856सम्म भयो। भनेको मतलब नेपाल र भोट बीच अथवा तिब्बत बीच चाहिँ तपाईँको 3 पटक चाहिँ के भयो युद्ध भएको छ। बुझ्नुभयो बुझ्नुभयो है। यो युद्ध हुनुको चाहिँ मुख्य कारण चाहिँ के हो भने तपाईँलाई भन्नै पर्दा अलिकति नेपालले अलिकति बेइमानी गर्दा पनि के फरक परेन भन्दा हुन्छ। किनभने त्यो खास चाहिँ मुद्रा नलिने खोटो मुद्रा भन्छ नि अलिकति त्यही यो अहिले भन्नुभन्दा यो कृत्रिम नोट के है त्यस्तो खालको यो नेपालको मुद्रा पनि भर पर्दो भएन हैन। त्यसपछि यी आदि विवाद भयो। त्यसपछि उनीहरूले व्यापारिक मार्ग अन्यतिर यो उ छ नि यो भुटान र तिब्बतको चाहिँ नाथुला भन्छ त्योबाट पनि उनीहरूले अर्को व्यापारिक मार्गको निकास खोज्न खोजे। यी आदि कारणले गर्दा चाहिँ नेपाल र तिब्बत बीच चाहिँ 3 पटक युद्ध भएको रहेछ है। बुझ्नुभयो कहिले भएको रहेछ? 1845बाट 46 सम्म 2 वर्ष भयो युद्ध हो। अनि त्यसपछि तिब्बती विशेष बुझाउनु पर्छ कि केही भनौँ न दस्तुर त्यो बुझाएन नभएपछि फेरि 1849 मा फेरि दोस्रो युद्ध भयो हैन। अनि त्यसपछि केही त्यो युद्ध थामियो अन्ततः फेरि 1855 देखि 1856 नेपाल र तिब्बत बीच अथवा भोट बीच कति पटक युद्ध भएको थियो भने 3 पटक भएको थियो। अब म तपाईहरुलाई के लान्छु भन्दा अब खास चाहिँ हाम्रो युद्ध छ यो भोटसँग युद्ध भयो। त्यसपछि हाम्रो मुख्य युद्ध भनेको तपाईको अंग्रेजसँग युद्ध भयो है। अंग्रेजसँग युद्ध भएको बारेमा तपाईलाई जानकारी गराउँछु है। यो भन्दा चाहिँ म हल्का केही कुराहरु चाहिँ दिन्छु लेख्नु होला। नेपाल र अंग्रेज युद्ध लेख्नु होला है। नेपाल र अंग्रेज साच्चै भन्यो भने नेपाल र हामी लाप्पा खेलेकै अंग्रेजसँगै हो। नेपाल अंग्रेज युद्ध यो चाहिँ कहिलेबाट सुरुवातदेखि भन्दा चाहिँ तपाईको विक्रमसँग 1871 देखि 1873 सम्म नै भन्नुस् न अथवा 1894 के अरे 1814 नोभेम्बर 1 तारिक है। नेपाल र अंग्रेजको बीच चाहिँ पहिलो युद्ध कहिले भयो भन्दा 1814 नोभेम्बर 1 तारिक है। हामीले सबैभन्दा बढी तिब्बतसँग चाहिँ हामी 3 पटक युद्ध गर्यौं। बुझ्नुभयो तपाईले? 1845 मा एक पटक, 1849 मा 2 पटक र 55 र 56 मा 3 पटक गर्यौं हो तिब्बतसँग अथवा भोटसँग चाहिँ। तर हाम्रो खास युद्ध चाहिँ साँच्चै भएको भने चाहिँ ईस्ट इन्डिया कम्पनी अथवा अंग्रेजसँग भएको। र पहिलो युद्ध चाहिँ हामीले अंग्रेजसँग कहिले भयो भन्दा 1814 नोभेम्बर 1 तारिक भयो। 1814 देखि 16 सम्म चाहिँ हामीसँग अंग्रेजसँग चाहिँ युद्ध भयो है। अब तपाईले के लेख्नु भने यही अंग्रेजसँग यसमा किल्ला लेख्नुस् है। किल्ला लेख्नुस् अनि नेपालको नेतृत्व अनि उता अंग्रेजको नेतृत्व अनि उता चाहिँ युद्ध मिति भनेर लेख्नुस् त हामीले सोध्न सक्छ। पहिला किल्ला लेख्नुस् त्यसपछि नेपालको नेतृत्व अनि उता चाहिँ अंग्रेजको नेतृत्व लेख्नु अनि उता चाहिँ युद्ध मिति भनेर है त। ल है हामीले देउथलको कुरा गरेका थियौ नि हो। अब त्यो किल्ला गढ छ नि देउथल भनेर लेख्नुस् है। देउथल है। अब देउथलको युद्धमा चाहिँ अब नेपालको तर्फबाट चाहिँ कसले तपाईको गरेको थियो भन्दा नेतृत्व गरेको थियो भक्ति थापा है। उहाँ चाहिँ त्यतिखेर 73 वर्षको उमेर हुनुहुन्थ्यो। तपाईलाई थाहा होला भक्ति थापा चाहिँ 73 वर्षको हुनुहुन्थ्यो। उहाँले चाहिँ नेतृत्व गरेको थियो। अनि त्यसपछि उता अंग्रेजको तर्फबाट कसले गरेको थियो भन्दा अक्टोर लोनीले है। अंग्रेजको तर्फबाट कसले गरेको थियो भन्दा अक्टोर लोनीले गरेको थियो। यो नि जानकारी होस्। अनि त्यसपछि युद्ध मिति है। त्यो देउथलको युद्ध मिति चाहिँ कहिले हो भन्दा 1872 तपाईको वैशाख 13 गते है। देउथल जुन अंग्रेजसँग हाम्रो तपाईको कतिवटा भन्दा 7 वटा गढमा चाहिँ किल्लामा युद्ध भएको थियो। त्यसमध्येमा देउथलको जुन युद्धमा नेपालको नेतृत्वकर्ता कसले ल्याएको थियो भक्ति थापाले। त्यतिखेर उहाँ चाहिँ मैले 73 वर्षको बुढेली अवस्था हुनुहुन्थ्यो। अंग्रेजको तर्फबाट चाहिँ अक्टोबर लोनी ल्याएको थियो कहिले 1872 वैशाख 3 गते है। अब यसै गरी तपाईको अल्मोडाको युद्ध है हामीले कुरा गरेका थियौं। अल्मोडाको युद्ध अल्मोडाको युद्धमा मुख्य तपाईको नेपालको तर्फबाट सेनापति को बनेका थिए भन्दा हस्तिदल शाह है। अल्मोडाको युद्धमा नेपालको तर्फबाट नेतृत्वकर्ता अथवा जुन है हामीले भनेका थियौं नि मुख्य सैनिक अथवा सेनानायक हस्तिदल शाह। अनि अंग्रेजको तर्फ चाहिँ तपाईको गार्डिनर भन्नेले चाहिँ उता तर्फबाट चाहिँ नेतृत्व गरेका थियो है ईस्ट इन्डिया कम्पनीसँग। अल्मोडाको युद्धमा नेपालको तर्फबाट चाहिँ हस्तिदल शाह अनि उता अंग्रेजको तर्फबाट चाहिँ अथवा ईस्ट इन्डिया कम्पनी तर्फबाट गार्डिनर है। यो पनि यो मिति पनि तपाईको 1872 वैशाख 13 मै हो। भनेको देउथलको युद्ध र अल्मोडाको युद्ध चाहिँ एकै दिनमै रहेछ हैन। 1872 वैशाख कति गते 13 गते। ल सर 1872 कि 1874 सर हैन 1872
तपाईँको युद्ध भएको नेपालमा भनेको 1872 र 73 हो। अब अङ्ग्रेजी तारिखमा भन्दा चाहिँ 1814 देखि 16 हो के 1872 वैशाख कति 73। त्यो भनेको देउथलको युद्ध र अल्मोडाको युद्ध चाहिँ एकै दिनै भयो है। ल अब लेख्नु जैथलको युद्ध जैथक है जैथक यो त पश्चिम नेपालको जुन सिमानामै हो इन्डियाको होइन जैथक। ल भने जैथकको युद्धमा नेपालतर्फ कसले नेतृत्व गरेको थियो होला यानी कहिले पढ्नु भएको छ? जैथकको युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेको थियो होला यानी गेसेस? अमरसिंह थापा होइन रणजीत थापा त थापै हो। रणजीत सिंह थापाले जैथकको युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेको थियो भन्दा रणजीत सिंह थापाले नेतृत्व गर्नुभएको थियो होइन नेपालको तर्फबाट होइन। अनि उता अङ्ग्रेजको तर्फबाट चाहिँ तपाईँको मेजर रिचर्ड्स है मेजर रिचर्ड्स र तपाईँको मेजर मर्टिन डेल भन्नेले यो अङ्ग्रेजको तर्फबाट नसोध्नु होला सोध्दैन होला सायद होइन। यो जैथक युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेको थियो भन्दा चाहिँ रणजीत सिंह थापाले र इस्ट इन्डिया कम्पनी अङ्ग्रेजको तर्फबाट चाहिँ तपाईँको मेजर रिचर्ड्स र मेजर मर्टिन डेल भन्नेले चाहिँ नेतृत्व गरेका थियो। अब कुन चाहिँ मितिमा भन्दा 1872 असोज 9 गते 1872 असोज 9 गते है जानकारी होस्। कसले भन्दा अब हामीलाई सोध्ने चाहिँ जैथकको युद्धमा चाहिँ नेपाल तर्फबाट कसले नेतृत्व गरेको थियो भन्दा रणजीत सिंह थापाले। यो त्यो रिचर्ड सर र मर्टिन डेल खासै त्यति उसको नाम होइन होइन। ल अब सुन्नुहोस् अब जितगढी यो भनेको बुटोलको है बुटोलको जितगढीको युद्धमा चाहिँ नेपालको तर्फबाट कसले नेतृत्व गरेको थियो भन्दा उजिर सिंहले है उजिर सिंहले नेतृत्व गरेका थियो। त्यसपछि एउटा जानकारी रहोस्। अनि उता तर्फबाट चाहिँ तपाईँको जोन सुलेभान वुडले गरेका थिए। 60 ठाउँमा युद्ध भएको बेलामा जानकारी होस् नेपालले जितेको भने एउटै मात्र गढ भनेको जितगढी युद्ध हो। त्यो भएर त्यो गढीको नामै जितगढी युद्ध। सुन्नुहोस् है नेपाल र अङ्ग्रेजको बिच सन् 1814बाट 1816 अथवा विक्रम सम्वत 1872बाट 1873 सम्म भएको थियो। 7वटा जुन गढमा जुन भनौँ न युद्ध मोर्चामा युद्ध भए मध्येमा नेपालले जिते भनेको त्यही जितगढी युद्धमा बुटोलमा नेपालको तर्फबाट उजिर सिंहले चाहिँ नेतृत्व गर्नुभएको थियो होइन सेनानायक भनौँ न। अनि अङ्ग्रेजको तर्फबाट जोन सुलेभान वुडले गर्नुभएको थियो र त्यो युद्धमा चाहिँ नेपालले जित्यो। यो 7वटा जुन गढमा भएको यो चाहिँ कहिले भएको थियो सर? हजुर कहिले भएको छ? 1872 हो। मैले ठ्याक्कै मिति चाहिँ भन्छु 1872 भयो महिना चाहिँ थाहा भएन 1872 है। ल अब चाहिँ अब पर्सा है पर्सा र मकवानपुर। त्यो पर्सा र मकवानपुर त उसमा चाहिँ युद्धमा चाहिँ तपाईँको रणवीर सिंह थापाले चाहिँ नेपालको तर्फबाट लड्नु भएको थियो है। 7वटा त्यो गढमा लडेको मध्येमा पर्सा र मकवानपुरको गढको नेतृत्वकर्ता चाहिँ रणवीर सिंह थापा हुनुहुन्थ्यो र उता चाहिँ तपाईँको बेनेट मर्ले भन्नुहुन्थ्यो अङ्ग्रेज तर्फबाट नेतृत्व गर्ने चाहिँ होइन बेनेट मर्ले भन्नुहुन्थ्यो। यो जानकारी ल अब म तपाईँलाई भन्छु। अब मलाउ है जुन मलाउ छ नि त्यो मलाउको उसमा चाहिँ युद्धमा चाहिँ नेपालको तर्फबाट कसले नेतृत्व गरेको थियो अमरसिंह थापाले। कसले एक दिन अहिले उठाउनु भएको थियो नि अमरसिंह थापाले चाहिँ नेतृत्व गर्नुभएको थियो मलाउको उसमा। र उता अङ्ग्रेजको तर्फबाट चाहिँ अक्टर लोनेले है मलाउको युद्धमा लड्ने नेपालको नेतृत्वकर्ता अमरसिंह थापा सुन्नुभयो होला नि जसलाई होइन जिउँदो सिंह पनि भनिन्छ। र उताको तर्फबाट भनेको अङ्ग्रेज तर्फबाट चाहिँ अक्टर लोने। अब देहरादुनको यो देहरादुन र नालापानी नजिक नजिकै हो। त्यो देहरादुनको अथवा नालापानीकै युद्ध नै भन्नुहोस् त्यसको नेतृत्वकर्ता चाहिँ को थियो भन्नुलाई भने बलभद्र कुँवर। हामीलाई सोध्न सक्छ नालापानी युद्धमा चाहिँ नेपालको तर्फबाट कसले लडेको कसले नेतृत्व गरेको थियो भन्दा बलभद्र कुँवरले। र अनि उता तर्फबाट चाहिँ तपाईँको उता भनेको अङ्ग्रेजको तर्फबाट जनरल जिलेप्सी र कर्नेल मबी भन्नेले चाहिँ नेतृत्व गरेका थिए है। कर्नेल मबीले नेतृत्व गरेका थियो। र यो पनि जानकारी छ अहिले हामीले भनेको थियौँ नि नेपाल र अङ्ग्रेजी बिच युद्ध कहिले भएको थियो पहिलो पटक 1814 नोभेम्बर 1 भन्यौँ। अब नेपालकै भन्नुपर्दा चाहिँ नेपालको के अरे नेपालको मिति भन्नुपर्दा चाहिँ हाम्रो मिति भन्दा 1871 कार्तिक 14 गते है 1871 कार्तिक 14 गते चाहिँ तपाईँको देहरादुन र त्यही उनिर भनौँ न नालापानी खलङ्गाको चाहिँ युद्ध भएको थियो। यो जानकारी ल है त यो चाहिँ नेपालको अङ्ग्रेजमा युद्ध भएको कुरा मैले जानकारी गरेँ। अब चाहिँ म तपाईँलाई अझ म जानकारी गराउँछु नेपालको अङ्ग्रेज युद्धको बारेमा अझ म तपाईँलाई जानकारी गराउँछु है त। मुख्य रूपमा चाहिँ जानकारी गराउँछु। यही युद्धपछि नै नेपालले सुगरी सन्धि गर्यो होइन। सुगरी सन्धि भएपछि के भयो कार्तिक कति भन्नुभयो? मैले कार्तिक कति गते भनेको 14 गते भनेको कार्तिक 14 गते
अब चाहिँ लेख्नु अब खास है यो चाहिँ हामीले हल्का हल्का लेख्ने कुराहरू बताउँछ है। अब नालापानीको युद्ध भनेर लेख्नुहोस्, हामीले सोध्न सक्छ नालापानीको युद्ध भनेर लेख्नु त। नालापानीको युद्ध चाहिँ भएको मिति चाहिँ त्यही हो है, हामीले लेख्यौँ। नालापानी युद्ध भएको मिति चाहिँ भनेको 1871 कार्तिक 14 गते भनेको अङ्ग्रेजी तारिक चाहिँ कति रहेछ भन्दा 1874 नोभेम्बर 1 तारिक भनेको नेपाल र अङ्ग्रेज बीच है। ल अब भनेछु नालापानीको युद्ध कहिले सुरुवात भयो? 1871 कार्तिक 14 गते अथवा 1814 नोभेम्बर 1 तारिक। र नेपालको तर्फबाट कसले नेतृत्व गरेको थियो भन्दा अहिले हामी बलभद्र कुँवरको नेतृत्वमा है 600 जतिको चाहिँ फौज नालापानी किल्लामा चाहिँ सुरक्षार्थ खटिएको थियो भनेपछि त्यतिखेर चाहिँ त्यो नालापानी चाहिँ हाम्रै थियो है। अनि अङ्ग्रेजको तर्फबाट कसले गरेको थियो भन्दा जनरल जिलेप्सीले के हो नेतृत्व गरेको थियो हैन त। भनेको नालापानी युद्ध कहिले भएको थियो भन्दा 1871 कार्तिक 14 गते, अङ्ग्रेजी तारिक भन्दा 1814 नोभेम्बर 1 तारिक। नेपालको तर्फबाट चाहिँ 600 जतिको यो फौज नालापानीको किल्लाको सुरक्षामा चाहिँ को खटेको थियो हैन, नेतृत्वकर्ता भन्दा चाहिँ बलभद्र कुँवर र अङ्ग्रेजको तर्फ चाहिँ जनरल जिलेप्सी चाहिँ खटेको थियो। यो जानकारी रहोस् हो। अब भयो के भयो भन्नुलाई भने अङ्ग्रेजको तर्फबाट चाहिँ तालिम प्राप्त लडाकु सैनिक थियो है, आधुनिक हतियार थियो, प्रशस्त सैन्य सामग्री थियो भने नेपालको फौजसँग के थियो? खासै केही थिएन, आधुनिक हतियार पनि थिएन, के थियो आँट र साहस बाहेक त्यस्तो कुनै पनि साधन र स्रोत थिएन है। उनीहरूको तर्फ के एकदम आधुनिक तालिम प्राप्त सैनिक हैन, त्यसपछि सैनिक सामग्री एकदम प्रशस्त मात्रामा अनि आधुनिक हात हतियार थियो। नेपालतर्फ आँट साहस बाहेक अरू केही पनि थिएन। दुवै पक्ष घमासान युद्ध भयो है, युद्ध भयो। अनि त्यही युद्धमा के भयो भन्दा अङ्ग्रेजी सेनापति जिलेप्सी मारिए। भनेपछि हामीले के सोध्न सक्छ? नालापानीको युद्धमा हैन अङ्ग्रेज तर्फको कुन चाहिँ सेनापति चाहिँ मारिएका थिए भन्यो भने जनरल जिलेप्सी मारिएका थिए। बुझ्नु भएन? सीमित र स्रोत एकदम सीमित साधन स्रोतको बावजुद पनि त्यो किल्लाको सुरक्षा गर्यो भनेर एकदमै है कसले भन्दा नेपालीले। अनि अन्तत हैन जनरल जिलेप्सी नै मारिसकेपछि के गरे थाहा छ? अब यत्रो आधुनिक हात हतियार यो एकदमै तालिम प्राप्त सैनिक हुँदा पनि यो लडाइँ नजितिने भन्ने ठानेर अङ्ग्रेज के गरे भन्दा त्यो नेपालीको जुन पानी आउने जुन पानी खाने मुहान छ नि, पानी आउने मुहानै उनीहरूले थुनिदिएर हैन 70 एकदम त्यो मुहानै थुनिदियो। अनि त्यसै मुहानै थुनिसके पानी नपाएपछि त मरिहालिन्छ। अन्तत त्यसपछि के भयो भन्दा 70 जना फौजले नाङ्गो खुरी देखाउँदै अनि नेपाल चाहिँ त्यो किल्लाबाट चाहिँ बाहिरिएको। कुन युद्धमा भन्दा नालापानीको युद्धमा। र त्यो युद्धमा तपाईँको अङ्ग्रेज फौजले यति प्रशंसा गर्यो गोर्खाली सैनिकको, कुरै नगर्नु है। त्यो सम्मानहरू स्वरूप तपाईँको शिलालेखमा पनि लेखेको छ। बुझ्नुभयो नि? भलै नेपालले चाहिँ हार्यो। नालापानीको युद्ध कहिले भयो चाहिँ 1871 कार्तिक 14 गते भयो हैन। उनीहरूसँग एकदम अत्याधुनिक हात हतियार थियो, तालिम प्राप्त सैनिकहरू थियो, युद्ध सामग्री प्रशस्त थियो। तर नेपालीको तर्फबाट 600 जतिको फौज, त्यसमा पनि तपाईँको यो आइमै केटाकेटी गरेर है, त्यसमा पनि है के भयो? त्यसपछि के भयो भन्दा चाहिँ मुख्य त्यसको सेनापति जिलेप्सीलाई नै गोर्खाली सेनाले चाहिँ मारे। लडाइँ उनीहरू हार्ला जस्तो भयो। अब के गर्ने भन्दा उनीहरू रणनीति के अपनायो भन्दा त्यो पानीको मुहानै यो नेपाली फौजले भनौँ न, गोर्खाली फौजले खाने पानीको मुहानै थुनिदियो। त्यसपछि पानी खान नपाएपछि 70 जनाको फौजको नाङ्गो खुरी देखाउँदै नेपाली किल्लाबाट बाहिरियो। र यो पनि जानकारी हो त्यसपछि यो बलभद्र कुँवर चाहिँ के भयो भन्नु होला भने उता हैन अङ्ग्रेजले बलभद्र कुँवरलाई डाकेको थियो, तर उनी त्यो अङ्ग्रेजको सेनामा गएनन्। अन्तत त्यहाँबाट उनी कहाँ गयो भन्दा बलभद्र कुँवर चाहिँ यो पन्जाबको त्यतिखेर राजा रणजित सिंहको राजामा उनी चाहिँ त्यही फौज लिएर उतै भर्ना भए। र एउटा जानकारी रहोस्, अन्तत उनको निधन पनि त्यही पन्जाबको तर्फबाट युद्ध लड्दा अफगानिस्तानमा भएको थियो। हामीलाई के क्वेसन सोध्न सक्छ? बलभद्र नालापानीको नायक बलभद्र कुँवरको निधन कुन देशमा भएको थियो भनेर सोध्यो भने अफगानिस्तानमा। र त्यसपछि उनी चाहिँ कहाँ गए भन्दा पन्जाबको राजधानी थियो लाहोर थियो। र फर्स्ट टाइम चाहिँ उनी लाहोर गएका थिए। त्यही भएर अहिले चाहिँ नेपालीहरू बाहिर गए चाहिँ लाहुरे भन्नु कारण मुख्य कुरो चाहिँ त्यही नै हो। साँच्चै भने नि नेपालको पहिलो लाहुरे को भन्दा यी बलभद्र कुँवर हो। मैले भने नि
1800 जुन 71 कार्तिक 24 गते चाहिँ लड्यो होइन, लडिसक्यो। यस्तो हामी कहाँ आँट र साहस मात्रै थियो, उसको अङ्ग्रेजहरूको एकदमै तालिम प्राप्त सैनिक होइन, यथेष्ट आधुनिक हात हतियार हुँदा हुँदै पनि नेपाली सैनिकले उनीहरूलाई के गर्यो, गोर्खाली फौजले आक्रमण गरेर उनीहरूलाई निस्तेज बनायो र मुख्य सेनापति जिरेपछि पनि त्यही लड्यो होइन। लडिसकेपछि के भयो, पछि युद्ध चाहिँ हार जस्तो भएर उनीहरूले पानी खाने मुहानै थुन्यो। त्यसपछि नेपाली उसले चाहिँ गोर्खाली फौज चाहिँ अब पानी खान नपाइसकेपछि नाङ्गा खुकुरी देखाउँदै त्यहाँबाट निस्के। त्यसपछि चाहिँ त्यो फौजले र बलबहादुर कुँवर चाहिँ उता पन्जाबको राजा रणजित सिंहकोमा उनी चाहिँ भर्ना भए। त्यसपछि त्यही क्रममा उनी चाहिँ लड्दा चाहिँ अफगानिस्तान पुग्यो र उनको निधन चाहिँ त्यही अफगानिस्तानको युद्धमा चाहिँ निधन भएको है। जस नालापानीको युद्ध त बुझ्नु भयो नि त, कहिले सुरुवात भएर चाहिँ 1814 नोभेम्बर 1 तारिक। अङ्ग्रेजीमा भन्दा यो नेपाली भन्दा 1871 कति कार्तिक 14 गते है। 10-15 दिन यसरी लडेपछि अन्तत गोर्खालीले यसो त्यो बिहोर्नु पर्यो होइन। ल अब म तपाईँलाई अब नालापानी युद्ध कसैले के कन्फ्युज छ हामीले सोध्न सक्छ है। नालापानीको नायक को थियो भनेर सोध्न सक्छ, यो युद्ध कहिलेबाट सुरुवात भएको थियो भनेर सोध्न सक्छ, अथवा बलभद्र कुँवरको निधन कुन देशमा भएको थियो भनेर सोध्न सक्छ है। ल अब म तपाईँलाई अब देउथलको युद्धतिर लान्छु है त। अब नालापानी युद्धपछि देउथलको युद्ध सुन्नुहोस् है। नेपाल र अङ्ग्रेज बिच है, अङ्ग्रेज बिच चाहिँ यो देउथलको जुन नाकामा गढमा चाहिँ कहिले भयो भन्दा 1872 है, हामीले वैशाख कति गते भन्दा 13 गते भएको थियो है। 13 गते भएको थियो। नेपालको तर्फबाट चाहिँ है हामीले भन्यौँ 73 वर्षीय अथवा 70 वर्षीय पनि भन्छ, तर धेरै 73 वर्षीय भक्ति थापाले चाहिँ लडेको थियो र जानकारी होस्। र अङ्ग्रेजको तर्फबाट चाहिँ गार्डिनर भन्नेले चाहिँ मोर्चा सम्हालेका थिए। भनेको देउथलको युद्धको नायक को भनेर है हामीले भनिहाल्यौँ, भक्ति थापा होइन। त्यत्रो 70 वर्ष कटिसकेको भक्ति थापाले पनि नेतृत्व गरेका थिए र अङ्ग्रेजको तर्फबाट चाहिँ गार्डिनर भन्नेले चाहिँ मोर्चा सम्हालेका थिए। 1872 वैशाख 13 गते देउथलको युद्ध भयो अङ्ग्रेज र नेपाली है। र तरबार खुकुरी बन्दुक जस्ता सीमित साधन स्रोतले होइन आधुनिक हतियार युक्त अङ्ग्रेज फौजसँग लडिरहेको नेपाली फौजले चाहिँ अदम्य साहस देखाए पनि अन्तत के भयो भन्नुलाई भने भक्ति थापाको छातीमा गोली लाग्यो र उनले चाहिँ त्यही वीरगति प्राप्त गरे। कसले भन्दा भक्ति थापाले। भनेपछि देउथलको युद्धमा कसले वीरगति प्राप्त गरेका थिए भन्दा चाहिँ भक्ति थापाले। उनी लड्दा चाहिँ के भयो भन्दा तपाईँको छातीमा गोली लागेर उनी ढले र भक्ति थापाको वीरता र साहसको कदर गर्दै होइन उनको मृतक शरीरलाई अङ्ग्रेजहरूले एकदमै बहुमूल्य दोसाला उडाएको थियो। यो जानकारी होस्। भनेपछि देउथलको युद्धको नायक को थियो भन्दा चाहिँ भक्ति थापा हुनुहुन्थ्यो होइन। 73 वर्षे नेपाली सेना चाहिँ एकदम सीमित स्रोत र साधनमा बन्दुक र खुकुरीको तरबारको भरमा एकदम अत्याधुनिक होइन अङ्ग्रेजको सँग लड्दै पनि अन्तत मुख्य सेनापतिकै छातीमा गोली लागेपछि अनि त्यो युद्ध चाहिँ नेपालले चाहिँ के हो हार्यो भनौँ न। कुन युद्ध भन्दा देउथलको युद्ध। हामीलाई सोध्न सक्छ देउथलको युद्धको नायक को थियो भन्दा भक्ति थापा होइन। र उनले मरिसकेपछि पनि अङ्ग्रेजहरूले यस्तो एप्रिसिएट गरे कि तपाईँको उनको शरीरमा मृतक शरीरमा अङ्ग्रेजले बहुमूल्य दोसाला उडाएर एकदम सम्मानोपहार अर्पण गरेको थियो। अब त्यसपछि म तपाईँलाई बताउँछु अब जैथकको युद्धको बारेमा बताउँछु है त। अब देउथलको युद्धपछि जैथकको युद्धको बारेमा जानकारी गराउँछु। ल सुन्नुहोस् है। अब जैथकको युद्ध कहिले भएको थियो भनेर भन्नुपर्दा 1872 असोज 9 गते भएको थियो है। जैथकको युद्ध 1872 असोज 9 गते भएको थियो र नेपाली तर्फबाट सुन्नुहोस् है, नेपाली तर्फबाट अहिले हामीले भन्थ्यौँ रणजोर सिंह थापा र काजी जसपाल थापाले चाहिँ नेतृत्व गरेको थियो है। जैथकको युद्ध चाहिँ 1872 असोज 9 गते भएको थियो। नेपालको तर्फबाट चाहिँ काजी जसपाल थापा र रणजीत सिंह थापाले चाहिँ के नेतृत्व गरेको थियो होइन। है भनिहाल्यौँ। र उता अङ्ग्रेजको तर्फबाट चाहिँ तपाईँको जनरल मर्टिडेल भन्नेले चाहिँ नेतृत्व गरेको थियो होइन। अनि पछि घमासान युद्ध भयो है। अनि नेपाली फौज चाहिँ गोली र तोपको प्रवाह नगरी यस्तोसँग अदम्य साहसले लड्यो। अन्तत हुँदै पनि यस युद्धमा पनि नेपालले हार्यो अथवा अङ्ग्रेजी फौजको चाहिँ पराजित भयो। हामीले के सोध्न सक्छ नेपाल र अङ्ग्रेज बिच जैथक युद्ध कहिले भएको थियो 1872 असोज 9 गते। नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए भन्दा काजी जसपाल थापा र रणजीत सिंह थापाले नेतृत्व गरेको थियो। अनि उतातर्फ मेजर जनरल मोर्टिनेन भन्नेले उनी गरेका थियो र उनीहरूसँग एकदम अत्याधुनिक हतियार थियो। त्यस्तै तालिम प्राप्त सैनिकहरू थिए है।
तर नेपालको के थियो भन्दा एकदम सीमित गोली तोप होइन भाला खुकुरी मात्रै थियो। अन्तत यो युद्धमा पनि नेपालको के भयो भन्दा चाहिँ हारै भयो अथवा अङ्ग्रेजको जित्यो। अहिले मैले भने नि 7वटा ठाउँमा लडे मध्येमा नेपालले जित्यो भनेको चाहिँ बुटोलको यो जितगढी मात्रै हो। बुझिरहनु भएको छ यहाँहरूले? हेलो हजुर सर। अब केही कन्फ्युज छ भने भन्नुहोस् है। अब म तपाईँलाई अब मलाउको युद्ध लगेँ है त। त्यसपछि मलाउको युद्ध, अब मलाउको युद्धको बारेमा भन्नुपर्दा अब मलाउको युद्ध सुन्नुहोस् है। अघि हामीले भनेको थियौँ मलाउको युद्धमा नेपालको तर्फबाट कसले लडेका थिए भन्दा अमरसिंह थापाले। मलाउको युद्धमा कसले लडेका थिए नेपालतर्फ? अमरसिंह थापाले लडेका थिए। र अङ्ग्रेजको तर्फबाट चाहिँ कसले लडेका थिए भन्दा अक्टोर लोनीले लडेका थिए। सुन्नुहोस् है, नेपालको तर्फबाट चाहिँ अमरसिंह थापाले होइन, अनि उता तर्फबाट चाहिँ अङ्ग्रेजतर्फ अक्टोर लोनीले लडेको थियो। एकदमै घमासान युद्ध भयो है। तर उनीहरूसँग त भनिरहनु परेन, एकदम अत्याधुनिक हतियार थियो, त्यस्तै तालिम प्राप्त सिपाहीहरू अथवा सैनिक थिए। नेपालतर्फ खासै त्यस्तो थिएन होइन। तैपनि अमरसिंहको चातुर्यता वीरतालाई देखि के गरे भन्दा एकदमै उनीहरू उनै भयो कि। भलै नेपालले युद्ध हार्यो मलाउको युद्धमा पनि, तर अमरसिंहलाई चाहिँ के भयो भन्दा त्यो अङ्ग्रेजहरूले उनको त्यो उसको अमरसिंह थापाको, जसलाई नेपालको जिउँदो सिंह पनि भनिन्छ होइन, लिभिङ नै होइन सिंह पनि लाइन भनेर भनिन्छ। र उनको अमरसिंहको चातुर्यता वीरता देखेर हामी कहाँ आइज, म तँलाई धेरैभन्दा धेरै ठुलो मान के भन्छ प्रमोसन पनि गर्छु, यता धेरै पैसा पनि दिन्छु भनेर डाकेको थियो। तर अमरसिंह थापाले के भने थाहा छ? उनले चाहिँ मलाई सिनो खाने कुकुर नसम्झ, म बाघको डम्मर हुँ भनेको। अब हामीले के सोध्छ? मलाउको युद्धमा नेपालतर्फबाट कसले के मोर्चा सम्हालेका थिए भन्दा चाहिँ कसले भन्दा अमरसिंह थापाले है। उतातर्फ कसले भन्दा चाहिँ अहिले हामीले भने नि अक्टोर लोनीले। अनि घमासान युद्ध भयो, नेपालीको के भयो हारै भयो। हार भए पनि अमरसिंह थापाको जुन छ नि चतुर्याई र उनको एउटा बहादुरता र वीरता देखेर अङ्ग्रेज तर्फबाट चाहिँ निकै उनले लोभेका थिए। उनले के भनेको थियो? मलाई सिनो खाने कुकुर नसम्झ, म चाहिँ बाघको डम्बर हुँ भनेर भनेको थियो। अब के सोध्छ? मलाई सिनो खाने कुकुर नसम्झ, बाघको डम्बर हुँ भनेर कुन नेपाली योद्धाले भनेका थिए भन्यो भने अमरसिंह थापाले। भरे त्यो युद्ध भइसकेपछि उनी होइन त्यसपछि नेपाल फर्के। अनि अन्ततः उनी चाहिँ त्यो भनौँ न अङ्ग्रेजसँगको त्यो युद्धको सहन नसकेर गोसाई कुण्डतिर उनी बसे। अन्ततः उनको चाहिँ केही समयपछि गोसाई इस्लाममै उनको निधन भएको। अब त हामीले यो पनि सोध्न सक्छ गोसाई कुण्डमा होइन निधन हुने कुन बहादुर योद्धा हुन् भन्दा चाहिँ तपाईँको आफ्नै स्वाभाविक रूपमै उनी निधन भयो। कसको भन्दा चाहिँ मलाउको युद्धमा है अमरसिंह थापा, जसलाई नेपालको के भनिन्छ जिउँदो सिंह भनेर चिनिन्छ, लिभिङ लायन। अथवा नेपालको इतिहासमा जिउँदो सिंह भनेर कसलाई चिनिन्छ भन्दा अमरसिंह थापालाई। भलै मलाउको युद्धमा उसले मोर्चा सम्हाल्थे, हारे पनि के भयो भनेर भन्नुपर्दा एकदम उनलाई चाहिँ अङ्ग्रेजहरूले आफ्नो तर्फबाट चाहिँ ल्याउनलाई निकै लोभ्या थियो। त्यो उनी गएनन्। अन्ततः उनी चाहिँ गोसाई कुण्डमा चाहिँ त्यहीँ बसेर केही समयपछि उनको त्यही निधन भयो। अब म तपाईँलाई जितगढी युद्ध भनेको हालको बुटोल है, जितगढी युद्ध। जितगढी युद्ध कहिले भएको थियो भन्दा 1871 मा भएको थियो हामीले भन्यौँ। र नेपालको तर्फबाट जितगढी युद्धको मोर्चा अथवा कसले सम्हालेको थियो भन्दा उजिर सिंह थापाले सम्हालेको थियो। अङ्ग्रेजको तर्फबाट जोन सुलेमान भन्ने जोन सुलेमान उडले चाहिँ सम्हालेका थिए। र यही युद्धमा चाहिँ के गरे भन्दा नेपाली जुन फौजले अङ्ग्रेजी फौजलाई हराएको एकमात्र युद्ध भनेको जितगढीको युद्ध। त्यही भएर यसको नामै जितगढीको युद्ध हो है। 7वटा जुन उसमा भनौँ न गढमा मोर्चामा युद्ध भएको मध्येमा नेपालले अङ्ग्रेजसँग भएको युद्धमा जितेको एकमात्र युद्ध भनेको जितगढी युद्ध। अहिले हाल चाहिँ जितगढी चाहिँ कहाँ पर्छ? बुटोलमा पर्छ। नेपालको तर्फबाट तपाईँको कसले लडेका थिए भन्दा उजिर सिंह थापाले लडेका थिए। अङ्ग्रेजको फौज तर्फबाट जोन सुलेमान भन्नेले लडेका थिए। र यो युद्धमा चाहिँ हामीले चाहिँ अङ्ग्रेजलाई चाहिँ के गर्यौँ भन्दा पराजित गर्यौँ है। तपाईँले बुटोल भन्ने सुन्नुभएको छ होइन? अङ्ग्रेज सबै आउन सकेछ होइन। त्यसपछि त्यहाँ चाहिँ पर्खाल लागेको थियो कि, त्यो पर्खाल नागेर चाहिँ आउन सकेन कि अङ्ग्रेजहरू यता। अनि त्यही भएर यो ऊहरू भन्छ नि यो जोन सुलेमान उडले चाहिँ के भनेछ भन्दा आउन त आइन्थ्यो तर त्यो पर्खाल भएर आउन सकेन। बट वाल अथवा के भन्दा वालले गर्दा हामी आउन नसके भएको हुनाले वास्तवमा बुटोलको नामै त्यो बटवाल भएर भने त्यो जुन अहिले मैले भने नि जोन सुलेमान उड भन्ने चाहिँ आउँदा आयो तर बुटोलको त्यो पर्खाल नआएर यता आउन सकेन। उनले के भने हामी त्यो पारी त तर्न सक्थ्यौँ तर त्यो वाल अथवा पर्खालले गर्दा आउन सकेन भनेर यसरी बटवाल हुँदा बुटोल भयो भन्ने एक खालको किगोदर पनि रहेको छ है। र अन्तिम यो चाहिँ अल्मोडाको युद्ध। म तपाईँलाई अन्तिम चाहिँ अल्मोडाको युद्धको बारेमा जानकारी गराउँछु।
नेपाल अङ्ग्रेज बीच अल्मोडाको युद्ध चाहिँ 1872 वैशाख 13 गते भएको थियो। जानकारी होस्, 1872 वैशाख 13 गते भएको थियो अल्मोडाको युद्धमा होइन। अनि नेपालको तर्फबाट चाहिँ यसमा अल्मोडाको युद्धमा नै अमरसिंह थापा रणधीर सिंह थापाले लडेका थिए होइन। अल्मोडाको युद्धमा पनि यो अमरसिंह थापा भने अमरसिंह थापाले कहाँ लडेका थियो, मलाउको युद्धमा पनि नेतृत्व गरेका थिए र अल्मोडाको युद्धमा पनि नेतृत्व गरेका थिए। अर्को चाहिँ रणधीर सिंह थापाले चाहिँ नेतृत्व गरेका थियो र यसमा पनि नेपालको तर्फबाट के भयो, हार भयो र अङ्ग्रेजको तर्फबाट चाहिँ अक्टर लुनिले नेतृत्व गरेका थिए है। अब के कुरा बुझ्नुहोस् भने नेपाल र अङ्ग्रेज बीच चाहिँ 2 वर्ष युद्ध भएको थियो भनेको 1871 बाट 1873 सम्म। 7वटा गढमा भनौँ न, 7वटा मोर्चामा युद्ध भएको मध्येमा नेपालले जितेको भनेको एउटै मात्र भनेको जितगढी युद्ध। जितगढी भनेको अहिले कहाँ पर्छ, बुटोलमा पर्छ। अनि हामी मलाउको युद्धमा पनि हार्यौँ, अल्मोडाको युद्धमा पनि हार्यौँ होइन, देउतलको युद्धमा पनि हार्यौँ, त्यो देहरादुनको युद्धमा पनि हार्यौँ र हामी त्यो बलभद्र कुँवरको अहिले हामी खलङ्गाको युद्धमा पनि हार्यौँ। यो नि जानकारी रहोस् होइन। भनेपछि 7वटा ठाउँमा चाहिँ गोर्खाली सेना र अङ्ग्रेज सेना बीच के भयो, युद्ध भएको थियो। ल अब मलाई अब म तपाईँलाई अन्तिमतिर जान्छु है यो नेपालको युद्धको बारेमा। अब लेख्नुहोस्, नेपालसँग भएको केही सन्धि सम्झौता भनेर लेख्नुहोस् है त। नेपालसँग भएको केही सन्धि सम्झौता भनेर लेख्नुहोस् है। लेख्नुभयो? हाम्रो टाइटलै छ कि केही युद्धहरू र केही देशसँग भएको युद्धहरू र सन्धि सम्झौता भन्ने छ। हामी अन्तिम च्याप्टरतिर आयौँ र त्यो भन्नुभन्दा अगाडि म तपाईँलाई भनौँ, यो 7वटा गढमा हामी लडेका थियौँ, एउटा मात्रै जित्यौँ, त्यो जितगढीको युद्धमा बुटोलको उसमा मात्रै जित्यौँ है। उजिर सिंह थापाले जित्नु भयो, अरूमा हार्यौँ। अन्तत के भयो, त्यही हारेपछि चाहिँ अन्तत नेपाल र अङ्ग्रेज बीच अथवा इस्ट इन्डिया कम्पनी बीच के भयो भन्दा सुगौली सन्धि भयो 3 मार्च 1816 मा। 4 मार्चबाट त्यो कार्यान्वयनमा आयो। त्यसपछि नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिममा जुन उ थियो नि त काँगडा अथवा सतलज नदीसम्म थियो, त्यो खुम्चेर चाहिँ पूर्वमा मेची, पश्चिममा के भयो, महाकालीसम्म भयो। यो जानकारी होस्, सायद धेरैलाई थाहा छ। अब म अन्तिम च्याप्टरतिर गएँ है। यो युद्ध र सम्झौता भन्ने ठाउँमा र नेपालसँग भएको केही सन्धि सम्झौता भनेर लेख्नुहोस् है त। अब सन्धि लेख्नु, सन्धि सम्झौता लेख्नुहोस् है। अनि मिति लेख्नुहोस् है, एउटा 4वटा क्रम लेख्नुहोस्। सन्धि सम्झौता लेख्नुहोस्, मिति लेख्नुहोस्, अनि को बीच लेख्नुहोस्, अनि धारा लेख्नुहोस् र हस्ताक्षर गर्नेहरू भनेर लेख्नुहोस् है त। लेख्नुभयो? सुनिरहनु भएको छ भाइ बहिनीहरूले? छौँ सर। हेलो, ल हजुर अब केरुङ सन्धि भनेर लेख्नु त। अब त्यसपछि केरुङ सन्धि भनेर लेख्नुहोस् है त। अब ड्यास गर्नुहोस्। अब केरुङ सन्धि कहिले भएको रहेछ भन्दा लेख्नु विक्रम सम्वत 1846 भनेर लेख्नुहोस्। केरुङ सन्धि लेख्नु, ड्यास गर्नुहोस्, कहिले भएको रहेछ, विक्रम सम्वत 1846। अनि अङ्ग्रेजी तारिक भन्दा अहिले हामीले पनि लेखेका थियौँ 2 जुन 1789 है। केरुङ सन्धि लेख्नुहोस्, कहिले भएको रहेछ, विक्रम सम्वत 1876 भनेको अब पोस्टमा लेख्दा चाहिँ 1789 जुन कति 2 तारिक। अब को बीच भएको थियो भन्दा चाहिँ लेख्नु नेपाल र तिब्बत बीच है। केरुङ सन्धिमा चाहिँ कुन देश बीच भएको थियो, नेपाल र तिब्बत बीच। अनि त्यसपछि लेख्नु कति बुँदे थिए भनेर लेख्नु 5 बुँदे। हामीले सोध्छ केरुङ सन्धिमा कति बुँदे थिए भन्दा लेख्नु 5 बुँदे थिए। लेख्नुभयो कति बुँदे थियो, 5 बुँदे थियो। ल अब केरुङ सन्धि पछि अर्को लेख्नु बेत्रावती सन्धि भनेर लेख्नुहोस् है। केरुङ सन्धि पछि के लेख्नु भने बेत्रावती सन्धि भनेर लेख्नु त। केरुङ सन्धि पछि लेख्नुहोस् बेत्रावती सन्धि भनेर लेख्नुहोस्। लेख्नुभयो? मिति लेख्नुहोस् है। बेत्रावती सन्धि कहिले भएको रहेछ लेख्नुहोस्, 1849 असोज 13 गते। यो चाहिँ भोटसँगको दोस्रो युद्ध हुँदाखेरि भयो। बेत्रावती सन्धि कहिले भएको रहेछ, विक्रम सम्वत 1849 असोज कति गते, 19 गते। एउटा जानकारी, यो बेत्रावती भने यो नदी चाहिँ तपाईँको यो रसुवा र नुवाकोटको बीचमा पर्छ, यो जानकारी होस् है। बेत्रावती सन्धि लेख्नु, ड्यास कहिले रहेछ, 1849 असोज कति गते, 19 गते। अब कुन 2 देश भन्दा भनिरहनु परेन, नेपाल र तिब्बत बीच। नेपाल र तिब्बत बीच है, नेपाल र तिब्बत बीच। र उनी लेख्नुहोस्। त्यसपछि अब को बीच त, अब हस्ताक्षर गर्ने लेख्नुहोस् है। नेपालको तर्फबाट लेख्नु देवी दत्त थापा।
बेत्रावती सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेर लेख्नु देवी दत्त थापा है। नेपालको तर्फबाट बेत्रावती सन्धिमा हस्ताक्षर गर्ने व्यक्ति चाहिँ लेख्नु देवी दत्त थापा। अनि उता चाहिँ है, उता भनेको तिब्बतको तर्फ लेख्नु टुङटुवा, तिब्बती तर्फबाट चाहिँ टुङटुवा भन्ने उसले चाहिँ तिब्बतीबाट चाहिँ हस्ताक्षर गरेका। ल बेत्रावती सन्धि कहिले भएको रहेछ? 1849 असोज 19 गते। कुन कुन दुई देश बीच? नेपाल र तिब्बत बीच। अनि नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? देवीदत्त थापा। अनि उता भनेको तिब्बती तर्फबाट चाहिँ टुङटुवा भन्ने व्यक्तिले हस्ताक्षर गरेका थिए। ल यो त पक्कै बुझ्नुभयो होला। ल अर्को लेख्नुहोस् बेत्रावती सन्धि पछि लेख्नु थापाथली सन्धि भनेर लेख्नुहोस्। बेत्रावती सन्धि पछि लेख्नु थापाथली सन्धि भनेर लेख्नुहोस्। लेख्नुभयो थापाथली सन्धि? लेख्यो सर। 1912 चैत 1 गते लेख्नुहोस्। विक्रम सम्वत 1912 चैत 1 गते भनेर लेख्नुहोस्। यो चाहिँ जङ्गबहादुर पालामा भएको के 1912 चैत्र कति गते? 1 गते। अब कुन कुन दुई देश बीच भनिरहनु परेन, नेपाल र तिब्बत बीचै हो। नेपाल र तिब्बत बीच। अब हस्ताक्षर गर्ने है, हस्ताक्षर गर्ने व्यक्तिहरू नेपालको तर्फबाट लेख्नु जगत शमशेर। थापाथली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेर सोध्न सक्छ। कसले रहेछ? जगत शमशेरले। र तपाईको तिब्बती तर्फबाट लेख्नु पाल्देन दोन्पु। तिब्बती तर्फबाट थापाथली सन्धिमा सन्धि के भन्छ हस्ताक्षर गर्ने व्यक्ति लेख्नुहोस् पाल्देन दोन्पु भनेर लेख्नुहोस्। लेख्नुभयो पाल्देन दोन्पु। नेपालको तर्फबाट जगत शमशेर। हामीले के सोच्छ? थापाथली सन्धि नेपाल र तिब्बत बीच कहिले सम्पन्न भएको थियो भन्दा 1849 के अरे 1912 चैत 1 गते है। अनि नेपाल तर्फबाट कसले हस्ताक्षर गरेका थियो भन्दा जगत शमशेरले। अनि त्यसपछि उता तिब्बती तर्फबाट कसले भन्दा पाल्देन दोन्पुले हस्ताक्षर गरेका। ल अब चाहिँ अर्को लेख्नु सुगौली सन्धि। सुगौली सन्धिबाट सबैलाई धेरै थाहा छ। अर्को सन्धि लेख्नु सुगौली सन्धि है। अब भनिरहनु परेन 1816 मार्च 3 लेख्नुहोस्। वास्तवमा 3 भयो, कार्यान्वयनमा आएको त 4 हो। कहिले चाहिँ 4 पनि लेख्न सक्छ है तपाईहरुलाई। कहिले 3 अप्सन भएन 4 पनि हुन सक्छ। तर वास्तवमा चाहिँ तपाईको कार्यान्वयनमा आएको चाहिँ 1816 मार्च 4 बाट हो। हस्ताक्षर भएको मिति त 3 हो है त। ल कुन कुन देश भन्दा नेपाल र भारत अथवा इस्ट इन्डिया। नेपाल र इस्ट इन्डिया बीच लेख्नु है। सुगौली सन्धि कहिले भयो भन्दा 3 मार्च 1816। कुन कुन दुई देश बीच भन्दा नेपाल र इस्ट इन्डिया अथवा भारत बीच। अब यसमा कति बुँदे थिए भनेर सोध्दै लेख्नु 9 बुँदे लेख्नुहोस्। 9 बुँदे। सुगौली सन्धिमा कति बुँदा छन् भन्दा 9 बुँदा छन् है। र सुन्नुहोस् र नेपालको तर्फबाट भनिरहनु परेन यो राजगुरु गजराज सिंह मिश्र नेपालको तर्फबाट सुगौली सन्धिमा हस्ताक्षर गर्ने आधिकारिक व्यक्ति त हुन त चन्द्रशेखर उपाध्याय पनि भनिन्छ। उहाँ चाहिँ इन्फर्मल रूपमा हो। फर्मल रूपमा आधिकारिक रूपमा यो सुगौली सन्धिमा हस्ताक्षर गर्ने व्यक्ति चाहिँ तपाईको राजगुरु है। राजगुरु भने झन्डै प्रधानमन्त्री सोसरे व्यक्ति भनेर भन्दा पनि हुन्छ। गजराज सिंह मिश्र। अनि उता इस्ट इन्डिया कम्पनी सरकारबाट चाहिँ ब्राड शाहले चाहिँ के गरेको थिए हस्ताक्षर गरेको थिए है। यो त धेरैलाई थाहा छ भन्नु परेन हैन त। कोले नेपालको तर्फबाट चाहिँ राजगुरु गजराज सिंह मिश्र, उताबाट चाहिँ तपाईको मेजर जनरल ब्राड शाहले चाहिँ हस्ताक्षर है। र त्यसपछि लेख्नु कोशी सम्झौता लेख्नुहोस् है। अब सुगौली सन्धिबाट कोशी सम्झौता है। कोशी सम्झौता कहिले भयो? 2011 वैशाख 12। कोशी सम्झौता कहिले भएको थियो? 2011 वैशाख 12। भनिरहनु परेन कुन कुन देश भन्दा नेपाल र भारत बीच है। कोशी सम्झौता 2011 वैशाख कति 12। सजिलो छ है। 2011 वैशाख 12 कुन कुन देश बीच? नेपाल र भारत बीच। र नेपालको तर्फबाट कोशी सम्झौतामा कसले हस्ताक्षर गरेका थिए भनेर लेख्नुहोस् महावीर सिंहले महावीर शमशेरले। कोशी सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भन्दा महावीर शमशेरले। र उता भनेको भारतको तर्फबाट चाहिँ तपाईको गुजारीलाल नन्दाले हस्ताक्षर गरेका है।
कोशी सम्झौता कहिले भएको छ 2011 साल वैशाख 12 गते भयो। कुन कुन दुई देश बीच भन्दा नेपाल र भारत बीच। अनि त्यसपछि तपाईँको नेपालको तर्फबाट चाहिँ महावीर शमशेरले अनि उता तर्फबाट गुजराली गुलजारी लाल नन्दाले हस्तान्तरण गरेका थिए। र त्यहाँ एउटा कुरा चाहिँ के लेख्नु भन्ने कति बुँदे थियो भने सोध्यो भने लेख्नु 18 बुँदे थियो है। कोशी सम्झौता चाहिँ कति बुँदे थियो भन्दा 18 बुँदे थियो। नेपालको तर्फबाट महावीर शमशेरले हस्ताक्षर गरेका थिए। उता भनेको भारतको तर्फबाट गुलजारीलाल नन्दाले चाहिँ हस्ताक्षर गरे। लेख्नुभयो? मैले बिस्तारै भन्दैछु। कसैले के अप्ठ्यारो भएको छ? छैन सर। अब त्यसपछि कोशीपछि गण्डक सम्झौता लेख्नुहोस्। यो हाम्रो नारायणी नदी छ नि, नारायणी नदी भारतमा पुगेपछि त्यसलाई गण्डक भनिन्छ के। गण्डक सम्झौता लेख्नुहोस्। अब गण्डक सम्झौता कहिले भयो लेख्नु? 2016 मङ्सिर 19 लेख्नुहोस्। गण्डक सम्झौता भएको मिति चाहिँ 2016 मङ्सिर कति 19। को देश बीच भनेर भनिरहनु परेन, नेपाल र भारत बीच है। कुन कुन दुई देश बीच? नेपाल र भारत बीच। अनि लेख्नुहोस् गण्डक सम्झौतामा चाहिँ तपाईँको नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेर लेख्नुहोस्। सुवर्ण शमशेर लेख्नुहोस्, जुन नेपालको पहिलो उप प्रधानमन्त्री हुन्। नेपालको तर्फबाट चाहिँ सुवर्ण शमशेर, पहिलो अर्थमन्त्री पनि हुन्, पहिलो पनि हुने उप प्रधानमन्त्री सुवर्ण शमशेर। अनि लेख्नुहोस्। अनि उता इन्डियाको तर्फबाट चाहिँ लेख्नुहोस् भगवान सहाय। गण्डक सम्झौता कहिले भएको थियो? 2016 मङ्सिर कति गते 19 गते। अनि नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको भने सुवर्ण शमशेर, र इन्डियाको अथवा भारतको तर्फबाट चाहिँ भगवान सहायकले चाहिँ हस्ताक्षर गरेका थिए। ल अब गण्डक पछि महाकाली सन्धि लेख्नुहोस्। महाकाली सन्धि। अनि महाकाली सन्धिमा चाहिँ हस्ताक्षर गर्ने के अरे कहिले भएको थियो भन्दा लेख्नु 2052 माघ 19 गते है। महाकाली सन्धि कहिले सम्पन्न भयो भन्दा 2052 माघ कति गते 19 गते। अनि नेपालको कुन कुन दुई देश भन्दा भनिरहनु परेन, नेपाल र भारत बीच। अब लेख्नुहोस् यो महाकाली सन्धिमा चाहिँ नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भन्दा लेख्नु शेरबहादुर देउपा, नेपालको तर्फबाट शेरबहादुर देउपा, भारतको तर्फबाट चाहिँ लेख्नु पीवी नरसिंह राव है। महाकाली सन्धि कहिले भएको छ? 2052 साल माघ 19 गते नेपाल र भारत बीच हैन। नेपालको तर्फबाट चाहिँ शेरबहादुर देउपाले हस्ताक्षर गरेका छन्। भारतको तर्फबाट चाहिँ पीवी नरसिंह राव, त्यतिखेर उनी विदेश मन्त्री थिए, पछि प्रधानमन्त्री पनि बने। ल अब अर्को लेख्नुहोस् महाकाली सन्धि पछि लेख्नु बिप्पा सम्झौता लेख्नुहोस्। बिप्पा है, बिप्पा बाई। बिप्पा सम्झौता भने के हो भने तपाईँ कस्तो सम्झौता भनेर भन्नुपर्दा दुई देश बीच सम्झौता गरिन्छ हैन। जुन देशसँग सम्झौता गरेका छ नि, बिप्पा सम्झौता गरिसकेपछि मानिलिउँ नेपाल र चीन बीच बिप्पा सम्झौता भयो हो। अब चिनियाले चाहिँ यहाँ लगानी गर्यो, लगानी गरेर ठुलो उद्योग खोल्यो, तर त्यस्तै भव्य तव्य परेर भनौँ न प्राकृतिक विपत्ति परेर बगाए भत्कायो भने जुन देशमा त्यो चाहिँ उद्योग कल कारखाना खोल्यो त्यो देशले क्षतिपूर्ति बिहोर्नुपर्छ। मानिलिउँ नेपाल र चीन बिप्पा सम्झौता भयो, नेपाली उद्योगपतिहरूले पनि चीनको लासा अथवा बेजिङ अथवा कुनै भनौँ न साङ्घाईमा कुनै खोल्यो होइन, उद्योगहरू खोल्यो, तर त्यस्तै के कारणले गर्दा आगलागी भयो भने त्यसको सम्पूर्ण तपाईँको त्यो चाहिँ जिम्मेवारी चाहिँ चीनले लिनुपर्छ। यसलाई भन्छ बिप्पा सम्झौता। यो खालको है बिप्पा सम्झौता कहिले भयो भने लेख्नु 2068 साल कार्तिक 4 गते है। 2068 कार्तिक 4 गते। अब नेपालीमा भन्नु के अरे अङ्ग्रेजीमा भन्नुपर्दा चाहिँ 2011 अक्टोबर 21 तारिक। बिप्पा सम्झौता कहिले भयो? 2068 साल कार्तिक 4 गते। अङ्ग्रेजीमा भन्दा भन्यो भने 2011 अक्टोबर 21 हुन्छ। कुन कुन दुई देश बीच भन्दा नेपाल र भारत बीच है। र जानकारी होस् त्यो बिप्पा सम्झौता चाहिँ नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको छ भने अनिल कुमार झाले, त्यो बेला उद्योग मन्त्री हुनुहुन्थ्यो उहाँ अनिल कुमार झाले। र चाहिँ तपाईँको इन्डिया तर्फबाट चाहिँ प्रणब मुखर्जीले गरेको छ है। बिप्पा सम्झौता कहिले गर्यो? 2068 साल कार्तिक 4 गते। अङ्ग्रेजी तारिकमा भन्नुपर्दा 2011 अक्टोबर 21। कुन देश बीच भन्दा नेपाल र भारत बीच होइन। र अनि नेपालको तर्फबाट अनिल कुमार झा र अनि भारतको तर्फबाट प्रणब मुखर्जी। र बिप्पा सम्झौता चाहिँ कतिवटा बुँदा के अरे धारा रहेको छ भन्दा 16 है, 16। अनि त्यो महाकालीमा चाहिँ कति बुँदा धारा रहेको छ भन्दा त्यो चाहिँ लेख्नुहोस्, त्यो चाहिँ 12। मैले फेरि भने महाकाली सन्धिको बारेमा चाहिँ मैले
कति बुँदा छ धारा रहेको छ भन्दा 12 अनि विपा सम्झौतामा कति धारा रहेका छन् भन्दा कति भन्दा चाहिँ 16। लेख्नु भयो? कसैले के कन्फ्युज छ? छैन सर। छैन है। अब शान्ति तथा मैत्री सन्धि है, यो शान्ति तथा मैत्री सन्धि यो कहिले भयो भन्दा लेख्नुहोस् 31 जुलाई 1950। कुन कुन दुई देश बीच भन्दा भनिरहनु पर्यो नेपाल र भारत। शान्ति तथा मैत्री सन्धि कहिले भयो? 31 जुलाई 1950। अनि कुन कुन दुई देश बीच भन्दा नेपाल र भारत बीच हैन। अनि यसमा याद गर्नुहोस् नेपालको तर्फबाट त्यो शान्ति तथा मैत्री सन्धिमा कसले हस्ताक्षर गरेका छ भन्दा मोहन शमशेरले हैन। अनि भारतको तर्फबाट तपाईको चन्द्रेश्वर प्रसादले चाहिँ हस्ताक्षर गरेका छन्। शान्ति तथा मैत्री सन्धिमा नेपालको तर्फबाट मोहन शमशेर, भारतको तर्फबाट चन्द्रेश्वर प्रसादले हस्ताक्षर गरेका छन्। यसमा चाहिँ 10 वटा चाहिँ तपाईको धारा रहेको छ र यही शान्ति तथा मैत्री सन्धिले गर्दा नै वास्तवमा चाहिँ यो भारतले हामीलाई सधैँ तल पार्नु डोमिनेट गर्नु कारण त्यही है। यो यस्तो खालको सन्धि हो तपाईको 90% जम्मै इन्डियालाई फाइदा हुनेछ, 10% मात्रै हामीलाई। तपाईँ भन्नुहोला त्यस्तो सन्धिमा किन हस्ताक्षर गरे त मोहन शमशेरले भन्दा त्यो बेला चाहिँ राणा शासन ढल लाग्थ्यो, इन्डियाकोले त्यो सपोर्टले गर्दा मात्रै उभिए थियो हैन राणा शासन। त्यही उसलाई चाहिँ मतलब भएन, नेपाली जनता र देशको लागि मतलब भएन, आफ्नो प्रधानमन्त्री जोगाउनु र राणा शासनलाई मात्रै जोगाउनु उसलाई चाहिँ स्वार्थ भएको कारणले गर्दा त्यस्तो सन्धिमा पनि मोहन शमशेरले हस्ताक्षर गरेको छ। त्यसमा चाहिँ 10 बुँदे यतिसम्म कि त्यही सन्धि अनुसार चाहिँ सुन्नु, त्यही सन्धि अनुसार चाहिँ हामीले अहिले त्यो महत्त्वपूर्ण हात हतियार किन्नु पर्यो भने अहिले पनि हामीले इन्डियालाई सोध्नु पर्छ, बुझ्नु भएन? इन्डियालाई सोध्नु पर्छ अनि इन्डियाले सोधेर इट्स ओके भनेपछि बल्ल मात्रै हामी हात हतियार किन्नु पाउँछौँ। कुन सन्धि अनुसार भन्दा शान्ति तथा मैत्री सन्धि अनुसार कहिले भएको रहेछ? 31 जुलाई 1950 नेपालको तर्फबाट मोहन शमशेर त्यसमा पनि हस्ताक्षर गरे हो। ल अर्को पिटिए लेख्नुहोस्, पिटिए सन्धि है। यो पिटिए सन्धि चाहिँ कहिले भएको थियो भन्दा लेख्नु 2072 साल कार्तिक 4 गते है। पिटिए सन्धि कहिले भयो? 2072 कार्तिक 4 गते। अब कुन दुई देश बीच भन्दा चाहिँ नेपाल र भारत बीच है, नेपाल र भारत बीच। र यो पनि जानकारी रहोस् यो पिटिए सन्धिमा नेपालको तर्फबाट चाहिँ राजेन्द्र किशोर छेत्रीले सिग्नेचर गरेका छन् भन्दा उता तर्फबाट भारत तर्फबाट चाहिँ प्रदीप कुमार सिन्हाले हस्ताक्षर गरेका छन् है। पिटिए सन्धि कहिले भयो? 2072 कार्तिक 4 गते। कुन देश बीच? कुन दुई देश बीच? नेपाल र भारत बीच। अनि कति धारा रहेको छ? 7। अनि तपाईको राजेन्द्र किशोर छेत्रीले चाहिँ नेपालको तर्फबाट हैन, अनि उताको तर्फबाट प्रदीप कुमार सिन्हाले चाहिँ गरेको छ। र अन्तिम है, अन्तिम चाहिँ लेख्नु पिडिए सन्धि। पिडिए सन्धि कहिले भयो भन्दा लेख्नु 2071 मङ्सिर 9 गते, 2071 मङ्सिर 9 गते हैन। अब कुन देश बीच भन्दा भनिरहनु परेन, नेपाल र भारत बीचै हो। अब नेपालको तर्फबाट चाहिँ तपाईको राधेश पन्तले हस्ताक्षर गरेका छन् नि, भारत तर्फबाट आरपी सिंहले गरेका छन् है। पिडिए सन्धि कहिले भयो? 2071 मङ्सिर 9 गते। कुन दुई देश बीच भन्दा नेपाल र भारत बीच। र भारत तर्फबाट चाहिँ राधेश पन्त र आरपी सिंहले चाहिँ के गर्नुभएको छ? सिग्नेचर गर्नुभएको छ। ल 7 बज्यो। अब हामीसँग आधा घन्टा टाइम छ कि, 2 घन्टाको क्लास हो है लगभग चाहिँ। यो हामीले यो अस्तिको बाँकी भएको पनि सिद्ध्यायौँ। यो च्याप्टर हामीले नेपालको ऐतिहासिक युद्ध तथा सम्झौताहरू भन्ने च्याप्टर पनि सिद्ध्यायौँ तपाईँको सिलेबस अनुसार। अब सुन्नुहोस्, अब हामीले बाँकी पढ्ने भनेको सुन्नुहोस् है, धर्म होइन, साहित्य, कला, सङ्गीत होइन, यो च्याप्टर पढ्न बाँकी छ। त्यसपछि आर्थिकको पाटोहरूको बाँकी पढ्न बाँकी छ, करेन्ट एफेयर्स होइन। अनि तपाईँको त्यो अनि अर्को चाहिँ यो उहरूको बाँकी छ नि, यो अहिलेको टेक्नोलोजीको बारेमा, रोबोट्सहरूको बारेमा होइन, कम्प्युटरहरूको बारेमा, नेटहरूको बारेमा, सामाजिक सञ्जालको बारेमा पढ्नु बाँकी छ। अब म तपाईँलाई एकदमै टु दि पोइन्टमा मात्रै जान्छु है। हामीसँग अब आधा घन्टा जति झन्डै बाँकी छ। अब म तपाईँलाई चाहिँ अब कहाँ लान्छु भन्दा सबै सिद्ध्यौँ है। यो हामी चाहिँ क्रमशः जाँदैछौँ। अब म तपाईँलाई धर्म भन्नेतिर लान्छु है। अब धर्मपछि तपाईँको जात जाति के छन् त्यो जान्छौँ। अब धर्मको बारेमा हल्का केही कुराहरू पनि तपाईँलाई म जानकारी गराउँछु है। अब उठान मात्रै गर्छ भन्दा पनि हुन्छ, आज सुरुवात मात्रै गर्छु। ल सुन्नुहोस् है, तपाईँले बुझिरहनु भएको छ? यो अहिलेसम्म हामीले क्लियर गऱ्यौँ है। यो क्लास भने चाहिँ होइन, हामी जे सिलेबसको बाँकी छ त्यो हामी सरर जाँदैछौँ है त। सुन्दै हुनुहुन्छ? हजुर सर। सुनिरहेछ सर। सुनिरहनु भएको है। जो हामी पास हुनु पर्यो कि अरू एनी हाउ पास हुनु पर्यो जसरी। अब म तपाईँलाई धर्म बारेमा हल्का जानकारी गराउँछु है।
र नेपालमा कति धर्म छ यो कुराहरू पनि जानकारी गराउँछौँ। आज हामी चाहिँ धर्मबारे सुरुवात गऱ्यौँ है त। आज अब भोलि पनि सायद जाला है। अब सुन्नुहोस्, धर्म भने चाहिँ के हो भने हामी अर्कै च्याप्टरमा गयौँ है त। र यो बिचमा एउटा हल्का एउटा केही क्वेसन सोधौँ है तपाईँलाई। अलिकति यो 7 किल्ला चाहिँ उनी गरेर कतिसम्म तपाईँहरू उनी हुनुहुन्छ? ल भनौँ यो 2020 को 13औं संस्करणको आइपिएल को विजेता राष्ट्र कुन हो? विजेता टिम मुम्बई इन्डियन। मुम्बई इन्डियन सर। यो पनि सोध्न सक्छ। ल भनौँ, अनि मुम्बई इन्डियन्सले चाहिँ फाइनलमा कुन चाहिँ अर्को टिमलाई चाहिँ पराजित गरेको थियो? दिल्ली क्यापिटल्स। अनि कति विकेटले जितेको थियो? 5 विकेट हो सर। यस एक्ज्याक्ट 5 विकेट। मैले हल्का यो रिफ्रेसमेन्ट गर्न मात्रै है। यो धर्मतिर गएँ फेरि लगातार एकैचोटि यो खिचडी जस्तो भयो कि सबै एकै ठाउँ भनेर हल्का हल्का सोधेको के जाँचमा आउन सक्ने। अब एउटा कुरा सुन। ल भन्नु, मुम्बईले हालसम्म सर्वाधिक कति पटक आइपिएल को उपाधि जितेको छ? 5 पटक। यस 5 पटक। यो खेलमा अप्ठ्यारो पर्ला, खेलबाट पनि पढाइन्छ है। 5 पटक जितेको छ अहिलेसम्म। 13औं संस्करणमा आयो 2008बाट सुरु भएको आइपिएल भनेको इन्डियन प्रिमियर लिग, क्रिकेट जगतको 2020 को सर्वाधिक धनराशि भएको खेल यही नै हो है। 2008बाट सुरुवात भएको सर्वाधिक मुम्बईले चाहिँ तपाईँको 5 पटक उपाधि जितेको छ। अझ भन्नै पर्दा सजिलो छ, 2013मा जित्यो एकपछि के 2013 अनि 2015 एक वर्षपछि के 2017 हो, 2017 पछि 2019 अनि 2020 यसरी जितेको छ है। हामीलाई सोध्न सक्छ कि त्यही भएर म तपाईँलाई यो आइपिएल को खेलको बारेमा यो एउटा कुरा चाहिँ यो सोध्न सक्ने सम्भावना भएको हुनाले मात्रै यहाँलाई चाहिँ मैले तपाईँलाई उनी गरेको हो है। ल अब अर्को एउटा क्वेसन सोधौँ है त। अहिले अमेरिकाको 46औं राष्ट्रपतिमा को चाहिँ निर्वाचित भए? करेन्ट एफेयर पढा त होइन? हल्का यो सुन्दर नेपालको कति के अरे अमेरिका कति भन्दा 46औं राष्ट्रपति। अनि उन चाहिँ कुन पार्टीको? ल भन्नुहोस् त, कुन पार्टीका हो? डेमोक्रेटिक पार्टी है। यो पनि हामीलाई सोध्न सक्छ। त्यसो हुनाले अलिकति अपडेटेड हुनुहोस्। अझ तपाईँ इलेक्ट्रोन मत फेरि अमेरिकाको कस्तो एउटा चलन छ भने 538 इलेक्ट्रोन ऊ छ कलेज भने 206 इलेक्टोरल मत ल्याछ। अब यो यस्तो भइरहेछ अहिलेसम्म ठ्याक्कै त उनी भइसक्यो आइसक्यो। अब उसमा चाहिँ तपाईँको 290 भनेर लेखिरहेछ होइन। उसमा 206 र 234 भन्ने आछ सर, बीबीसीबाट हेरेर सुने मैले होइन। 289 290 पनि लेखिरहेछ। मैले त्यो यो तपाईँमा हेर्नु न, गुगलमा हेर्दा 290 लेखेको छ। 238 बाँकी घटाउँदा जम्मै उसको नै भयो होइन। यो चाहिँ सोधिरहेछ के असैमा नि यो कति चाहिँ इलेक्ट्रोन भोट ल्याएर जित्यो भनेर आइरहेछ। याद गर्नुला, यो मैले मेरो जानकारीमा यो मैले गुगलमा हेरे अनुसार चाहिँ क्लियर त भइसक्यो। अझै पनि ऊ मान्न तयार छैन। फेरि अमेरिकाको राष्ट्रपति के सिस्टम छ भन्नु होला भने जनवरी जहिले पनि जनवरी 21बाट मात्रै त्यो नयाँ राष्ट्रपतिले यो कार्यभार सम्हाल्छ के। भनेपछि 2020 जनवरी 20 सम्म त उनै हुने नै भयो होइन। यो ट्रम्पै राष्ट्रपति हुने भयो। तर यो 20 को जुन छ नि हारिसकेपछि लेम डक भन्छ के, त्यो कुनै त्यो अर्थै नभएको उनै हो क्या। यो के भन्छ हाँस भने जस्तो बुझिन्छ के। ल खैर जेसुकै होस्, हल्का रिफ्रेसमेन्ट गर्नेको है। अब 15-20 मिनट जति 20-25 मिनट चाहिँ हामी धर्म सम्बन्धी कुरा गरौँ है त। ध्यान दिएर सुन्नुहोस्, म मुख्य टु दी पोइन्ट मात्रै दिन्छु। एउटा जानकारी रहोस्, धारण गर्न योग्य जुन आस्था हो नि हो त्यहीलाई नै वास्तवमा धर्म भनिन्छ। धारण गर्न योग्य आस्था वा विश्वासलाई के भनिन्छ? धर्म भनिन्छ है। हामी त्योमा प्रवेश गरौँ है। बिचमा एउटा कमर्सियल ब्रेक भन्न ठान्नुहोस्। धारण गर्न योग्य आस्था वा विश्वासलाई के भन्छ? धर्म भनिन्छ हो। र चाहिँ सुन्नुहोस्, विश्वमा चाहिँ तपाईँको 4 ठुला धर्महरू छन्। 4 ठुला धर्महरू छन् भनेको यो सङ्ख्याको हिसाबमा सबैभन्दा धेरै नागरिकले मान्ने धर्म भनेको कुन भन्दा इसाईलाई के भनिन्छ भन्दा यसलाई चाहिँ क्रिस्चियन पनि भनिन्छ। क्रिस्चियन भनेको चाहिँ समुदाय हो, इसाई भनेको धर्म हो। अनि दोस्रो ठुलो धर्म भनेको चाहिँ के हो भन्दा दोस्रो ठुलो धर्म भनेको चाहिँ तपाईँको इस्लाम भनेको धर्म अनि मुस्लिम भनेको चाहिँ जाति दोस्रो। तेस्रोमा कुन पर्छ भन्दा चाहिँ बल्ल हाम्रो हिन्दू पर्छ तेस्रोमा है। अनि चौथोमा पर्छ बुद्धिस्ट। चौथोमा के पर्छ? बुद्धिस्ट। भनेपछि संसारका 4 ठुला धर्म कुन कुन रहेछ क्रमशः लेख्नुहोस् भने सोध्यो भने पहिला इसाई आयो, इस्लाम आयो, हिन्दू आयो, त्यसपछि बुद्धिस्ट आयो।
अझ साँच्चै भन्दा प्रतिशतमा भन्नुपर्दा अझ चाहिँ तपाईँको इसाईहरू चाहिँ अहिले कुल जनसङ्ख्या टोटल जनसङ्ख्या वर्ल्डको चाहिँ तपाईँको 7 अरब 80 करोड छ। त्यो मध्येमा 33% चाहिँ सुन्छ है, 33% चाहिँ इसाईहरू छ, 17% चाहिँ इस्लामहरू छ, मुस्लिमहरू, र अब 14% चाहिँ हिन्दू छ, बाँकी चाहिँ 6% जति चाहिँ बुद्धिस्ट छ है। संसारका 4 ठुला धर्म बुझ्नुभयो के रहेछ। नम्बर 1 मा इसाई भनेको क्रिस्चियनहरूको धर्म, अनि नम्बर 2 मा के रहेछ इस्लाम, नम्बर 3 मा चाहिँ हिन्दू, अनि नम्बर 4 मा चाहिँ बुद्धिस्ट है। र एउटा जानकारी रहोस्, यो सन् 1993 मा चाहिँ सुन्नुहोस् है, अमेरिकाको सिकागो सहरमा पहिलो धार्मिक सम्मेलन भयो कि विश्वमा पहिलो। पल्ट 1993 मा हो। विश्वभरिको चाहिँ प्राकृतिक धर्म, ढुङ्गा माटो नदी नाला रुख बिरुवालाई पूजा गर्ने प्राकृतिक धर्म हैन। अनि विश्वमा टोटल धर्म चाहिँ 125 वटा, अनि 4 ठुला धर्म, बिचको मझौला धर्म हैन, अनि अरु चाहिँ प्राकृतिक धर्म, अनि ठुला धर्म, अनि मझौला, यसरी चाहिँ विभाजन गरिएको छ। यो चाहिँ विश्वको कुरा हो, बुझ्नुभयो नि। धारण गर्न योग्य आस्था वा विश्वासले धर्म भनिन्छ। विश्वभरि जम्मा चाहिँ 125 वटा धर्म, त्यो मध्येमा 4 ठुला धर्म भने अहिले हामीले के भन्यौं, इसाई, इस्लाम, हिन्दू र बुद्धिस्ट भन्यो हो। अब नेपालको कुरो सुन्नुस्, नेपालको पछिल्लो जनगणना 2068 को जनगणना साथै नेपालमा टोटल धर्म चाहिँ 10 वटा छन्। कतिवटा रहेछ नेपालमा? 10 वटा है। नेपालमा चाहिँ 10 वटा, अनि 10 वटा मध्येमा नि सुन्नु, सबैभन्दा धेरै नेपाली मान्ने धर्म भने कुन भन्दा चाहिँ हिन्दू धर्म 81.3% है। अनि त्यसपछि दोस्रो ठुलो धर्म भनेको बुद्धिस्ट 9%, कति 9%। अनि तपाईको तेस्रोमा कुन आउँछ थाहा छ? इसाई, के रे भन्छ इस्लाम भनेको मुस्लिमको 4.4%। अनि अर्को चौथोमा चाहिँ के आउँछ भन्दा चाहिँ तपाईको किराँत धर्म आउँछ जुन चाहिँ 3.1%, र पाँचौंमा चाहिँ आउँछ तपाईको क्रिस्चियन, के भन्छ इसाई अथवा क्रिस्चियन। बुझ्नु भएन? नेपालमा टोटल धर्म चाहिँ कति छ भन्दा 2068 को जनगणना अनुसार 10 वटा धर्महरू छ, बुझ्नुभयो? अनि सबैभन्दा 5 ठुला धर्महरू कुन कुन हुन् भनेर सोध्यो भने सुन्नुस् है, कुन कुन भनेर सोध्यो भने नम्बर 1 मा हिन्दू कति 81.3%, दोस्रोमा कुन पर्यो बुद्धिस्ट कति 9%, अनि तेस्रोमा कुन पर्यो मुस्लिमहरूको धर्मलाई के भनिन्छ इस्लाम कति 4.4, अनि चौथोमा कुन धर्म पर्यो किराँत भनेको 3.1% हो, र पाँचौंमा चाहिँ इसाई पर्छ 1.4% है। नेपालका 5 ठुला धर्म चाहिँ यिनै हुन्। कहिलेकाहीँ तपाईको क्रमशः लेख्नुहोस् भनेर सोध्न सक्छ हो। र त्यो 10औं नम्बरको जुन धर्म छ नि, 10औं नम्बरको धर्म चाहिँ कुन हो भन्दा चाहिँ तपाईको सिख धर्म। जम्मा नेपालमा 609 जनाले मात्रै मान्छन्। पुरा बुझ्नु भएन? नेपालमा टोटल हाल कतिवटा धर्म छ भन्दा 10 वटा धर्म छ। अनि 5 वटा धर्म क्रमशः लेख्नुहोस् भनेर सोध्यो भने नम्बर 1 मा के रहेछ हिन्दू कति 81.3%, दोस्रोमा कुन हो बुद्ध धर्म कति 9%, तेस्रोमा कुन हो इस्लाम धर्म कति 4.4%, चौथोमा कुन हो किराँत धर्म कति 3.1%, पाँचौंमा कुन भन्दा चाहिँ इसाई अथवा क्रिस्चियनको 1.4%, र सबैभन्दा एकदमै अन्तिम 10औं नम्बरको धर्म भने चाहिँ के हो भन्दा चाहिँ तपाईको सिख धर्म। नेपालको टोटल जनसङ्ख्या मध्येमा 609 जनाले मात्रै के गर्छन् त्यो धर्म मान्छन् है। कम्तीमा यति त बुझ्नु भयो नि त। ल अब म हल्का तपाईको यो 10 वटा धर्म मध्येमा यो बुद्ध, अनि त्यसपछि तपाईको मुस्लिम र हिन्दू धर्मको बारेमा केही कुराले हल्का जानकारी गराउँछ है। अब बुद्ध धर्मको बारेमा चाहिँ हल्का केही लेख्नुहोस् त, म केही लेखाइदिन्छु 10-15 मिनट जति, 15 त भइसक्यो। भाइ बहिनीहरु बुझ्नु भएन? नेपालमा टोटल धर्म 10 वटा हो, अनि सबैभन्दा धेरै नागरिकले मान्ने धर्म नै हो भने हिन्दू कति रहेछ 81.3%, र सबैभन्दा थोरै नेपालीले मान्ने धर्म भनेको सिख भनेको पन्जाबीहरूले मान्ने धर्म, जम्मा चाहिँ 609 जनाले मान्छन्। अनि अहिले मैले के कुरा भने तपाईलाई के सोच्छ भने 4 ठुला अथवा 5 ठुला धर्म के हुन् भन्ने सोध्न सक्छ।
त्यसमा मैले के भने नम्बर 1 मा हिन्दू हैन 21.3%, नम्बर 2 मा बुद्धिस्ट कति 9%, नम्बर 3 मा के भने इस्लाम कति 4.4%, नम्बर 4 मा के भने किराँत कति 3.1% र नम्बर 5 मा चाहिँ इसाई अथवा 1.4%। त्यो जानकारी है। बुद्ध धर्मको बारेमा हल्का केही कुराहरू म जानकारी गराउँछु है। खासै चाहिँ हैन एकदम टुटी पोइन्ट मात्रै, हामी एकदमै अब यो जाँच ओरिएन्टेड एक्जाम ओरिएन्टेड मात्रै हुन्छौँ। तपाईहरुको जाँच 18 गते हैन त? हो सर 18 गते हो। अब आउने 18 गते म तपाईलाई 4-5 दिनमा म 4-5 दिनमा सिध्याउँछु। अन्तिम दिनमा चाहिँ तपाई करेन्ट अफेयर्स चाहिँ सायद अलिकति बढी नै दुईटा पिरियडै सायद गर्नु पर्ला हैन। अलि धेरै नै करेन्ट अफेयरबाट आउँछ। म हामीले चाहिने खास कुरा मात्रै उनी गर्छ है। अब म बुद्ध धर्मबारेमा खास कुरा के कुरा बताउँछु है। भनिरहनु परेन, बुद्धको जन्म सबैलाई थाहा छ हैन। ईसा पूर्व 563 हैन, उहाँको जन्म गयो 563 वैशाख पूर्णिमाको दिनमा भएको हो, सबैलाई थाहा छ। र एउटा जानकारी होस्, बुद्धसँग चाहिँ कति 7 अङ्कको चाहिँ सम्बन्ध छ। 7 अङ्कको सम्बन्ध छ। उनी चाहिँ 7 महिनामा जन्मेको व्यक्ति हुन् र सिधिमिति 7 महिनामा जन्मेको व्यक्ति बाँच्दैन, जो बाँच्छ एक्स्ट्रा अर्डिनरी हुन्छ। उहाँको जन्म चाहिँ कहिले भयो बुद्धको भन्दा 563 हैन वैशाख पूर्णिमाको दिन। कहाँ भयो भन्दा लुम्बिनीमा भयो है, लुम्बिनीमा भयो। उनको पिताको नाम के थियो भन्दा सबैले भन्न सक्नु होला। ल भन्नु त, के थियो पिताको नाम बुद्धको? यस, राजा शुद्धोधन। अनि उनको माताको नाम के हो? मायादेवी। बुद्धसँग के 7 अङ्कको चाहिँ सम्बन्ध छ। उनको माताको नाम के रहेछ? मायादेवी। उनको पिताको नाम के रहेछ? राजा शुद्धोधन। र एउटा जानकारी रहोस्, उनीसँग 7 अङ्कको सम्बन्ध छ। मैले अघि भनिहालेँ, उनी 7 महिनामा जन्मेको व्यक्ति हुन् र 7 महिनापछि उनको के भयो भन्दा उनको आमाको के भयो? निधन भयो है। यो पनि जानकारी रहोस्। कहाँ जन्मियो भन्दा उनी कहाँ जन्मियो? लुम्बिनीमा जन्मियो है। लुम्बिनी भनेको अहिले रूपन्देहीमा जन्मियो। र एउटा जानकारी रहोस्, बुद्ध जन्मिँदा चाहिँ 7 वटा वस्तुहरू जन्मिया थियो। म तपाईलाई भन्नै पर्दा सुन्नुस्, बुद्धको घोडाको नाम कन्थक। सुन्नुस् है, बुद्धको घोडाको नाम कन्थक। बुद्धको सारथीको नाम छन्दक 2 भयो। बुद्धको पत्नीको नाम के रहेछ? यशोधरा 3 र चाडा सुनको घडा गरी 7 वटा वस्तुहरू जन्मिया थियो। कसको भन्दा? बुद्ध जन्मिँदा। र बुद्ध जन्मिसकेपछि उनको माता मायादेवीले सुन्नुस् है, पहिलो पटक नुहाइधुवाइ गरेको जुन पोखरीको नाम के हो भने पुष्करिणी। हामीलाई सोध्न सक्छ है, बुद्ध जन्मिसकेपछि पहिलोचोटि नुहाइधुवाइ गर्यो नि उनको माताले, आमाले है, त्यो पोखरीको नाम के थियो? पुष्करिणी। अहिले त्यो लुम्बिनीमा जुन पोखरी देख्नुहुन्छ नि, उक्त पोखरी नाम के हो? पुष्करिणी। यो सोध्न सक्छ। र त्यसपछि के भयो भन्नु होला भने 7 दिनपछि के भयो भने बुद्धको आमाको निधन भयो। र एउटा जानकारी रहोस्, अनि बुद्धको तपाईको उ चाहिँ न्वारन चाहिँ 5 दिनमा गरेको हो। र न्वारन गरिसकेपछि उनको नाम के राखियो भन्दा है, उक्त राजकुमारको नाम के राखियो भन्दा सिद्धार्थ। भनेको बुद्धको बाल्यकालको नाम के थियो? सिद्धार्थ है। कहिले जन्म्यो? ईसा पूर्व 563 वैशाख पूर्णिमाको दिन जन्मेको हो। र बुद्धसँग यो वैशाख पूर्णिमा जन्मेको पनि वैशाख पूर्णिमा, निधन भएको पनि वैशाख पूर्णिमा। अनि 7 अङ्कको एकदमै सम्बन्ध छ हो। है मैले भने नि बुद्धसँग 7 अङ्कको सम्बन्ध छ। 7 दिनपछि उनको आमाको निधन भयो। निधन भइसकेपछि राजा शुद्धोधनले के गरे भन्दा बुद्धलाई हुर्काउन बढाउनको लागि चाहिँ उनले के गरे भन्दा उनले आफ्नो सारी बिहे गरे। कोले भन्दा राजा शुद्धोधनले मायादेवीको निधन भइसकेपछि मायादेवीकै बहिनी प्रजापति गौतमीलाई चाहिँ बिहे गरे राजा शुद्धोधनले। अब हामीलाई के कुरा सोध्न सक्छ भने सिद्धार्थ गौतमलाई हुर्काउने बढाउने महिलाको नाम के थियो भने सोध्यो भने प्रजापति गौतमी। मैले 2-3 कुरा एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु है। बुद्ध जन्मिसकेपछि पहिलाचोटि नुहाइधुवाइ गरेको पोखरीको नाम के हो भने पुष्करिणी हो। अनि उनलाई हुर्काउने बढाउने महिलाको नाम के हो भन्दा उनकै सानियामा अथवा मतवालीले भन्यो भने छ्यामा भनौँ न, के रहेछ? प्रजापति गौतमी हैन त। ल यो कुरा बुझ्नु। र सुन्नुहोस्, र राजा शुद्धोधनले आफ्नो छोरालाई निकै है बहादुर, शक्तिशाली, साहसी हैन राजकुमार बनाउनलाई निकै अथक प्रयास गरे है। तर बुझ्ने भइसकेपछि चाहिँ के भयो भन्नुला भने एकपटक चाहिँ उनी बाहिर राजदरबार बाहिर निस्किँदा 3 वटा वस्तु देखे के बुद्धले, सिद्धार्थ गौतमले भनौँ न। के देखे? मान्छे बुढो भएको देखे, रोगी भएको देखे, मरेको देखे हैन। त्यो दरबार बाहिर निस्किँदा फेरि
अनि त्यसपछि उनलाई के लाग्यो भनेर भने मान्छे किन मर्छ, किन बुढो हुन्छ, किन रोगी हुन्छ भन्ने कुराले चिन्तनमा डुबे के सिद्धार्थ गौतम। बाबुले चाहिँ उनलाई एकदम साहसी, पराक्रमी, निडर, चक्रवर्ती राजकुमार बनाउन चाहेको राजा शुद्धोधनले, तर तीनवटा त्यो वस्तु देखिसकेपछि, दृश्य देखिसकेपछि अनि सिद्धार्थ गौतम चाहिँ के भने ठ्याक्कै टोटली बदलिए है। उनले के सोचे, मान्छे किन मर्छ, किन बुढो हुन्छ, किन रोगी हुन्छ भन्ने कुरामै चिन्तन गर्न थाले है। यस्तो व्यवहार देखाइसकेपछि के गरे भनेर भने राजा शुद्धोधनले चाहिँ अब छोरो बिग्रिन लाग्यो भनेर उनकै मामाको छोरी पर्ने यशोधरा है, अथवा उनको खास नाम त गोपा, यशोधरासँग चाहिँ बिहे गर्दै र जानकारी होस्। र बिहे गर्दा चाहिँ दुवैको उमेर सिद्धार्थको पनि र यशोधराको उमेरको पनि 16-16 वर्षका थिए। अब हामीले के सोध्न सक्छ, सिद्धार्थको बाल्यकालको नाम के हो भनेर सोध्यो भने के रहेछ, सिद्धार्थ। उनको पत्नीको नाम अथवा पत्नीको नाम के भनेर सोध्यो भने यशोधरा, तर यशोधराको वास्तविक रियल नाम चाहिँ गोपा है। र हामीले यो पनि सोध्न सक्छ, उनको वंश चाहिँ के थियो भने थियो भने शाक्य वंशमा जन्मे है। सिद्धार्थ गौतम कुन वंश जन्मेका थिए भन्दा शाक्य वंशमा जन्मेका थिए है, जानकारी होस्। अहिले मैले भने नि यो तीनवटा वस्तु देखिसकेपछि बिहे गरिसकेपछि पनि उनमा कुनै चेन्जेबल आएन, कुनै चेन्ज भएन, जस्ताको तस्तै एकदम आध्यात्मिक पारामा लाग्यो। बाबुले चाहिँ उनलाई एकदम साहसी, पराक्रमी होइन, भोलिको त्यस्तो राजा होस् भन्ने चाहना अनुरूप त्यही अनुसार तयार गर्दै गएका, तर उनले चाहिँ त्यो तीनवटा दृश्य देखिसकेपछि सिद्धार्थ मनको चाहिँ पुरै टोटली चेन्ज भए, पुरै आध्यात्मिक पारामा भए। त्यसपछि बिहे गरेको 16 वर्ष उमेरमा बिहे गरेको होइन राजकुमार सिद्धार्थले, अनि 29 वर्ष पुगेपछि बल्ल यो दुई दम्पतिको चाहिँ के भयो, छोरो जन्मियो, जसको नाम के होला भन्नु त, बुद्धको छोराको नाम के होला, राहुल। राहुल है, छोरो जन्मियो। राहुल छोरो त जन्मियो, सुन्नुहोस् है, छोरो त जन्मियो, अरू त खुसी हुन्छ नि छोरो हुँदा, सिद्धार्थ गौतम कुनै खुसी भएनन्, झन् दुखी भए। अब यो सांसारिक मोहजालमा म फसेँ भन्ठानेर होइन, फसेँ भनेर के भयो, उनी चाहिँ एकदमै उनी भए होइन, झन् चिन्तित भए। अन्तत छोरो जन्मेको 7 दिनमा सम्पूर्ण कुरा त्यागे, सम्पूर्ण कुरा त्यागे। उनलाई नपुग्दा के थियो, भोलि राजा हुन्थे, पैसाको कमी थिएन, छोरो जन्मे, पत्नी थियो, सम्पूर्ण कुरा थियो होइन। अनि अन्तत उनले के गरे भन्दा छोरो जन्मेको 7 दिनमा है सम्पूर्ण इष्टमित्र जम्मै त्यागे, धन सम्पत्ति, इष्टमित्र, माया जम्मै त्यागे। यसरी सम्पूर्ण कुरा त्याग्नुलाई भन्छ महाभिष निष्कमण। बुझ्नुभयो बुझ्नु, कुनै पनि व्यक्तिले सम्पूर्ण कुरा त्याग्नुलाई के भनिन्छ, महाभिष निष्कमण। उनले 29 वर्षको उमेरमा सम्पूर्ण कुरा त्यागे। भर्खर छोरो जन्मेको 7 दिन बाद छोरोलाई त्यागे होइन, पत्नीलाई त्यागे होइन, आफ्नो बाउलाई त्यागे, सम्पूर्ण कुरालाई त्यागे। अनि त्यागेपछि के गरे भन्नुलाई भने त्यसपछि त्यहाँबाट उनी सन्यासी भनेर हिँडे। अनि भारतको बोध गयामा गएर 6 वर्ष तपस्या गरे। कहाँ गए, भारतको बिहार राज्यको बोध गयामा गएर, बोध गयामा गएर 6 वर्ष के गरे, तपस्या गर्यो। कोले, सिद्धार्थ गौतम। 6 वर्षसम्म तपस्या गर्दा पनि तपाईँ कुनै उपलब्धि भएन है, सिद्धार्थ गौतमले कुनै ज्ञान उपलब्धि भएन है। त्यसपछि तपाईँको मैले भने नि भारतको यो बिहार राज्यको पनि, भारतको बिहार राज्यको बोध गयाको पनि तपाईँको उरुवेल भन्ने वन छ, उरुवेल वनको पनि पिपलको बोट मुनि बसेर 6 वर्ष तपस्या गरे। अनि 6 वर्ष तपस्या गर्दा पनि कुनै उपलब्धि भएन। अन्तत उनीले तपस्या भङ्ग गर्दै र त्यो उरुवेल भन्ने एउटा गाउँ थियो नजिक होइन। अनि त्यसपछि उनी त्यो तपस्या भङ्ग गरेर पछि अनि गए है, खानेकुरा खोज्न। यो केही हुँदो रहेछ, भोक बसेर तपस्या गरे भनेर उनी हिँडे। तर सँगै कस्तो परेछ भन्नु होला भने त्यो ठ्याक्कै सिद्धार्थ गौतमले तपस्या भङ्ग गर्दा घाम अस्ताउने बेला भएर चाहिँ के, त्यतिखेर उरुवेल जुन गाउँको 5-7 जना युवतीहरू घैला लिएर तपाईँको पानी लिँदै आउँदै रहेछ। त्यो मध्येमा एउटा युवतीले के गीत गाएकी थिए भन्दा एउटा तानपुरा भन्ने एउटा बाजा हुन्छ कि, त्यसको तुनालाई जति तन्काए उति राम्रोसँग बज्छ। अनि त्यही आशयमा चाहिँ एउटा युवती गीत गाएकी थिए कि, तानपुराको जुन बाजाको जुन तुना जति कसे उति राम्रोसँग बज्छ भन्ने अर्थमा गीत गाएकी थिए। अनि सिद्धार्थ गौतमले के बुझ्यो, होइन यो भोकै बसेर होइन, टन्न खाएर तपस्या गरे भने बल्ल हुँदो रहेछ भनेर अनि उनी गाउँमा गए। अनि गाउँमा गएपछि त्यो गाउँको जिम्मलको छोरी, सुजाता नाम गरेको जिम्मलको छोरीले खिर खान दिएको मध्यरातमा बल्ल सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्त भयो। र त्यतिखेर उनी चाहिँ 35 वर्षको उमेरमा थिए। र कुन दिन परेको थियो भन्दा वैशाख शुक्ल पूर्णिमा दिन परेको। एउटा जानकारी होस्, बुद्धसँग 7 अङ्कको सम्बन्ध छ र वैशाख शुक्ल पूर्णिमाको ठुलो महत्त्व छ। भनेपछि
बुद्धले कति वर्ष उमेरमा घर छाडेका थिए? 29 वर्षको उमेरमा। यसरी सम्पूर्ण कुरा त्याग्नुलाई के भनिन्छ? महाभीष निष्क्रमण भनिन्छ हो। अनि कहाँ उले तपस्या गरेका थिए? बोधगयामा। अनि तपस्या गर्दा फेरि त्यो बुद्धत्व कति वर्षमा उले प्राप्त भयो भन्दा चाहिँ 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त भयो। र उनलाई जो त्यो खिर दिने जुन महिलाको नाम के थियो? सुजाता नाम गरेको महिला थियो। अन्ततः 35 वर्षको उमेरमा बल्ल बुद्धले बुद्धत्व प्राप्त गर्यो। र त्यो तिथि मिति कुन थियो भन्दा चाहिँ तपाईको वैशाख शुक्ल पूर्णिमाको दिन हो बुद्धत्व प्राप्त गर्यो। त्यसलाई के भन्छ? बोधिसत्व। बोधिसत्वको अर्थ हो साक्षात् ईश्वरलाई भेटाउनु भन्ने अर्थ हो। तपाईले सुनिरहनु भएको छ? सर। हो ल अब सुन्नुहोस् है त के गरे? बुद्धत्व प्राप्त गर्यो है बोधिसत्व कति वर्षको उमेरमा? 35 वर्षको उमेरमा। त्यो कुन दिन थियो भन्दा वैशाख पूर्णिमाको दिन थियो। र यसलाई चाहिँ के भनिन्छ भन्दा सुन्नुहोस् है, यो हामीलाई चाहिँ के भन्छ? 4 आर्य सत्य भनेर सोध्छ के? सुन्नुहोस् है, यो बुद्धले प्राप्त गरेको बुद्धत्वलाई के भन्छ? 4 आर्य सत्य भनेर बुझ्छ है। अब म तपाईँलाई बताउँछु यो 4 आर्य सत्य के हुन् है। लेख्न सक्नुहुन्छ भने लेख्नुहोस् है। नम्बर 1 चाहिँ संसार दुःख छ है। बुद्धले प्राप्त गरेको बुद्धत्व के भने? नम्बर 1 मा संसार के छ? दुःख छ। 2 मा दुःखको कारण छ। जस्तो तपाईले पढिरहनु भएको छ नि, अहिले त दुःख छ नि, यस्तो कोभिडको कारण पनि बेलुका पढिरहनु भएको छ हैन, सिरक ओढेर नबसेर हैन। संसार के छ? दुःख छ। 2 नम्बरमा दुःखको कारण छ। 3 नम्बरमा दुःखबाट मुक्ति पाउन सकिन्छ। 4 नम्बरमा मुक्तिको उपाय। यही हो बुद्धले जानेको, त्यत्रो 6 वर्ष तपस्या गरेर जानेको भनेको मुख्य उपलब्धि भने यी 4 कुरा हो, जसलाई 4 आर्य सत्य भनिन्छ। क्रमशः मिलाउनुस् भने सोध्छ है। मैले के भने अघि? बुद्धले प्राप्त गरेको बुद्धत्व के हो? नम्बर 1 मा संसार के छ? दुःख छ। 2 नम्बरमा के हो? दुःखको कारण छ। 3 नम्बरमा के भने मैले? दुःखबाट मुक्ति पाउन सकिन्छ। 4 नम्बरमा मुक्तिको उपाय छ। यही हो। अहिले हामी दुःख गरिरहेछौँ नि, दुःख गर्नुको पनि मुख्य कारण छ नि है। दुःख छ, संसार दुःख छ, दुःखको कारण छ, दुःखबाट मुक्ति पाउनु छ। राम्रोसँग तपाईँ मेहनत गर्नु, नाम निकाल्न सक्यो भने के हुन्छ हैन, त्यसको उपलब्धि हुन्छ नि। अनि त्यसपछि मुक्तिको उपाय छ भनेपछि संसारमा असम्भव भन्ने कुरा छैन भन्ने अर्थ लाग्छ कि यही हो बुद्धले प्राप्त गरेको मुख्य बुद्धत्व अथवा यसलाई 4 आर्य सत्य भनेर चिनिन्छ। यही नै हो है। म फेरि पनि रिपिट गरेँ भने बुद्धले प्राप्त गरेको मुख्य ज्ञान अथवा बुद्धत्व भनेको संसार दुःख छ 1, 2 मा यो क्रमशः लेख्नु भने सोध्छ यताउता गरेर मिलाउनु। संसार दुःख छ, 2 नम्बरमा दुःखको कारण छ, 3 नम्बरमा दुःखबाट मुक्ति पाउन सकिन्छ, 4 मा चाहिँ के हो? मुक्तिको उपाय छ है। यो त बुझ्नुभयो। अनि जानिसकेपछि उनले त्यो ज्ञान प्राप्त गरी जानिसकेपछि उनले के गरे भन्नुलाई भने उपदेश दिन थाले। ल भन्नुस् बुद्धले कुन भाषामा उपदेश दिन्थ्यो होला? एनी गेसेस? बुद्ध त प्राप्त गर्यो, ज्ञान जान्यो, कुन भाषामा उपदेश? यस, पाली भाषामा। कुन भाषामा उपदेश दिन्थे? पाली भाषामा हो। र ल भन्नुस् बुद्धले सबैभन्दा पहिला चाहिँ कुन ठाउँमा उपदेश दिए होला थाहा छ? ज्ञान प्राप्त गरे चाहिँ बोधगयामा। सबैभन्दा पहिला कुन ठाउँमा? यस, सारनाथमा है। भारतको उत्तर प्रदेशमा सारनाथमा सबैभन्दा पहिला चाहिँ के गरे भन्दा बुद्धले चाहिँ उपदेश दिए। र त्यो दिन चाहिँ कुन परेको थियो भन्दा असार पूर्णिमाको दिन परेको थियो है। त्यो चाहिँ असार पूर्णिमाको दिन परेको थियो सबैभन्दा पहिला है उनले उपदेश दिँदाखेरि। र त्यसपछि अनि अन्ततः उनले धेरै वर्षसम्म उपदेश दिँदै हिँडे है। धेरै वर्षसम्म उपदेश दिँदै हिँडे। र त्यो बेलामा त जानकारी होस् बुद्धले त्यो सिद्धार्थ गौतम बुद्ध भइसक्दाखेरि उनको बाबु छ नि राजा शुद्धोधन 92 वर्षका उथे है। 92 वर्षका उमेरका थिए। अनि उनको बाबुले पनि मेरो छोरो बुद्धत्व भइसके भनिसकेपछि आफ्नो राज्य अथवा त्यो जुन छ नि। अनि एउटा कुरा तपाईँले भन्न बिर्सेछु, बुद्ध हुर्के जन्मेछ लुम्बिनीमा हैन। राजा शुद्धोधनको दरबार कहाँ थियो भने कपिल वस्तुको कहाँ थियो थाहा छ? तिलौराकोटमा थिए है। राजा शुद्धोधन बुद्ध के भन्छ राजा शुद्धोधनको दरबार चाहिँ तिलौराकोटमा थियो हैन, कपिल वस्तुको तिलौराकोटमा। र अब सिद्धार्थ गौतम भएर राजकुमार भएर उनी त्यही तिलौराकोटमा हुर्केका बढेका हुन्। त्यसपछि उनको बाबु चाहिँ 92 वर्ष बाबुले चाहिँ त्यो कपिल वस्तु तिलौराकोटमा ल्याउन निकै प्रयास गरे, तर त्यहाँ चाहिँ उनी आएनन्। तर केही नजिक चाहिँ आए। अब सोध्न सक्छ बुद्ध र उनका बाबु राजा शुद्धोधन पहिलो पटक भेट भएको स्थानको नाम के हो भने सोध्न सक्छ है। राजा शुद्धोधन र उनको बाबु पहिलोचोटि भेट भएको स्थानको नाम के हो भने सोध्ने, त्यसलाई भन्छ तपाईँको है। कुन्दन होइन, कुदान है।
कुदान भन्ने ठाउँमा चाहिँ भेट भयो। यो चाहिँ तपाईँको कपिलवस्तुमै पर्छ। भनेको यो अहिलेको बुद्ध जन्मेको लुम्बिनीबाट 5 किलोमिटर दक्षिण पर्छ। बुद्ध र उनको बाबु पहिलोचोटि भेट भएको स्थानको नाम के हो भनेर सोध्यो भने कुदान। अनि भेट भइसकेपछि राजा त पहिला आएनन्। सबभन्दा पहिला चाहिँ त्यो बुद्ध भइसकेपछि भनौँ सिद्धार्थ गौतम बुद्ध भइसकेपछि कुदानमा आए होइन। अब राजा शुद्धोधन हतरपत आउने कुरा भएन, तर उनलाई भेट्न जाने पहिलो व्यक्तिको थियो, उनलाई हुर्काउने बढाउने जुन उनको सानियामा थियो नि प्रजापति गौतमी। बुद्धलाई भेट्ने पहिलो राज परिवारको सदस्य चाहिँ उनकै सानियामा उनलाई हुर्काउने बढाउने प्रजापति गौतमी थिइन्। र उनलाई भेटिसकेपछि उनी के बनिन् भन्दा भिक्षुणी बनिन् र संसारको पहिलो भिक्षुणी वास्तवमा चाहिँ प्रजापति गौतमी हुन्। र दोस्रो चाहिँ उनकै पत्नी गोपा हुन्। अनि गोपा चाहिँ के भयो भन्दा चाहिँ उनको पतिलाई भेटिसकेपछि उनी पनि भिक्षुणी बनिन् र भिक्षुणी बन्ने विश्वको दोस्रो महिला चाहिँ उनकै पत्नी गोपा हुन्। र गोपा चाहिँ भिक्षुणी बनिसकेपछि उनको नाम के भन्दा यशोधरा भयो। र यशोधराको अर्थ हो धनको देवी लक्ष्मी भन्ने अर्थ लाग्छ है त। ल हामीले हल्का कुरा गऱ्यौँ। अब हामी भोलि अब सायद यो हामी 4-5 दिनमा हामी सिद्ध्याउँछौँ। अब भोलि चाहिँ हामी यही बुद्धकै बारेमै जान्छौँ है त। बुद्धको इस्लामको र यो हिन्दू धर्मको बारेमा चाहिँ हामी चर्चा परिचर्चा गर्छौँ। यो हामी धर्म अनि संस्कृति होइन जनजाति आदि इत्यादि बारे कला साहित्य पढ्छौँ 1-2 दिन होइन। ल अरू केही छ? यो मैले यहाँसम्म पुर्याएँ है। भोलि चाहिँ म कसरी निधन भयो के भयो आदि इत्यादि कुराहरू चाहिँ म बताउँछु बुद्धको बारेमा। अहिले चाहिँ मैले यति भने बुद्धको जन्म ईसापूर्व 563 मा कहाँ भयो? लुम्बिनीमा भयो। उनको बाबुको नाम राजा शुद्धोधन, आमाको नाम के हो? मायादेवी होइन। उनलाई पहिलोपटक नुहाइदिने गरे पोखरी नाम के हो? पुष्करिणी होइन त। अनि त्यसपछि उनको बाल्यकालको नाम के थियो? सिद्धार्थ। उनको पत्नीको नाम के थियो? यशोधरा। छोराको नाम राहुल। अनि 29 वर्ष उनले घर छोडेर हिँडेका थिए। यसरी सम्पूर्ण कुरा त्याग्नु के भन्दा महाविष्णु निष्क्रमण भनिन्छ। अनि भारतको बिहार राज्यको बोधगयामा 6 वर्ष तपस्या गरे। अन्ततः 35 वर्षमा बल्ल उनलाई के भयो? बुद्धत्व प्राप्त भयो है। त्यो दिन चाहिँ वैशाख शुक्ल पूर्णिमा परेको थियो। त्यही त्यो तपाईँको उरिबेल भन्ने गाउँको एक जिम्मलको छोरी सुजताले खिर खानेको दिएको मध्यरातमा बल्ल उनलाई के भयो? बुद्धत्व प्राप्त भयो। मैले बुद्धत्वमा चाड आर्य सत्य छ भनेर भने बुद्धत्व प्राप्त गरिसकेपछि उनले पाली भाषामा उनले के गरे? उ गर्न थाले होइन, उपदेश दिन थाले। सबैभन्दा पहिले उपदेश दिएको ठाउँको नाम के रहेछ? सारनाथ हो होइन। अनि त्यही क्रममा चाहिँ उनले बुद्धत्व प्राप्त गर्दाखेरि उनको बाबु 92 वर्ष उमेरका थिए। अनि आफ्नो बाबुले कपिलवस्तु राज्यमा तिरहटकोटमा ल्याउने निकै कोसिस गरे। अन्ततः आउन त आए, त्यही नजिक त आएन, तर कुदान भन्ने ठाउँमा आए। राजा शुद्धोधन र बुद्ध पहिलोचोटि भेट भएको ठाउँ के रहेछ? कुदान। र उनलाई भेट्ने पहिलो राज परिवारको सदस्य, उनलाई पालन पोषण गर्ने उनको सानियामा प्रजापति गौतमी यो संसारमा पहिलोचोटि भिक्षुणी बन्ने उनी हुन्। र त्यसपछि दोस्रो भेट्ने महिला चाहिँ उनकै पत्नी गोपा। गोपा पनि भिक्षुणी बनिसकेपछि उनको नाम के हो? यशोधरा बन्यो। र यशोधरा अर्को चाहिँ अर्थ चाहिँ के हो? धनको देवी लक्ष्मी भनेर भन्यो। ल आजको क्लास चाहिँ मैले यही नै मजार गरेँ है। हामी धर्ममा प्रवेश गऱ्यौँ। यो धर्म चाहिँ अब सायद भोलिसम्म हुनसक्छ, सिद्धिन सक्छ। त्यसपछि जनजाति अनि त्यसपछि अनि हामी यो जनजाति आदिवासी पढेपछि कला साहित्य पढ्छ। अनि त्यसपछि आर्थिक होइन। त्यसपछि आर्थिक पढिसकेपछि अनि तपाईँको लास्टमा चाहिँ हामी करेन्ट एफेयर्सतिर पढ्छौँ। जो सिलेबसमा जे छौँ हामी त्यही पढ्छौँ। ल है त भन्दै आज क्लास म यही नै मजार गरेँ है भाइ बहिनीहरू। कसैले